Do you think degree is still relevant? I did go and get a media degree masters को लागि किनभने I think millennial भएर त्यो एउटा डिग्री हुनुपर्छ भन्ने एउटा कन्सेप्ट थियो तर डिग्रीको रेलेभेन्स I think less and less. रात दिन मेहनत गरेर डिग्री त पायौँ तर पनि रियल वर्ल्डको लागि अनप्रिपेयर्ड छौँ. You are not going to get educational degree every time you change your career. यसमा हाम्रो गल्ती छैन. संसार छिटो बदलियो. एजुकेसन सिस्टम पछाडि पर्यो. A lot of like big tech firms, they don't see of where you get your 4-year degrees or if you have a 4-year degree. आज सिक्ने तरिका बदलिँदैछ. करियर बदलिँदैछ. त्यसो भए कसरी रहने रेलेभेन्ट? हाम्रो ग्रान्डपेरेन्ट्सको जेनेरेसनमा they had one career their whole lives. हाम्रो पेरेन्ट्सको जेनेरेसन आउँदासम्म मेबी 2टा करियर हुन्थ्यो होला. हाम्रो जेनेरेसन or like हाम्रो subsequent generation that's going to be 3, 4, 5, 6 careers by the lifetime of your entire working experience त्यो हुन्छ. To answer this, आज हामीसँग हुनुहुन्छ सुविज्ञ. इन्जिनियरबाट सुरु भएको जर्नी अहिले मल्टिमिडिया र स्टोरी टेलिङको थ्रु नलेजलाई कसरी मोर पर्सनलाइज र रेलेभेन्ट बनाउन सकिन्छ भन्ने कुरा एक्सप्लोर गर्दै हुन्छ. लेट्स टक अबाउट द फ्युचर अफ लर्निङ एन्ड मच मोर. AI is available to all. Who will use AI best, in my opinion, is जसलाई चाहिँ nuance थाहा छ के of different industries. What's the difference between going to a university and having a conversation with ChatGPT? This episode is strengthened by Hammer Steel and insured by Himalayan Everest Insurance. हाई सुविज्ञ, स्वागत छ हाम्रो पडकास्टमा. Thank you so much. यो चाहिँ आई थिङ्क तिमी हाम्रो नयाँ सेटको के हो उद्घाटन गरे जस्तो भइरहेछ मलाई होइन. एकदम ह्याप्पी टु किक थिङ्स अफ यहाँ लाइक आई क्यान सी वाट युआर ट्राइङ टु बिल्ड अनि एकदम एक्साइटिङ छ. सुविज्ञको बारेमा अलिकति हाम्रो अडियन्सलाई भन्दाखेरि चाहिँ यु हेभ अ डेकेड लङ एक्सपिरियन्स अराउन्ड मल्टिमिडिया कन्टेन्ट प्रोडक्सन इन एडुकेसन स्टार्टअप अनि अहिले चाहिँ रिसेन्टली यु आर इन्भल्भ इन पोलिसीतिर जियो पोलिटिक्सतिर. Am I right? Yes. I've been based in DC for last 6-7 years अहिले. So DC मा बसेपछि politics escape गर्न गाह्रो हुँदो रहेछ भन्ने थाहा पाउँदैछु. Okay. So yeah, that's I work in policy space last 2 वर्ष चाहिँ. मैले तिम्रो इन्ट्रोडक्सन भन्दाखेरि जस्टिस गरेँ कि गरेन अलिकति इन डिटेल भनिदिनु हाम्रो अडियन्सलाई. Sure. So तिमीले भने जस्तै डेकेड लङ भयो. By degree म खास सिभिल इन्जिनियर हो. I graduated as a civil engineer मेरो ब्याचलर्समा. Worked as a civil engineer a few months. तर त्यसपछि I think कता realized कि I wanted to experiment, I wanted to try other things rather than being settled as a civil engineer. अनि always liked making videos कलेजमा मन पर्थ्यो, इन्ट्रेस्टिङ लाग्थ्यो. अनि आई थिङ्क द टाइमिङ वाज राइट. लाइक युट्युब बुम हुँदै थियो. एभ्री बिजनेसेस अर्गनाइजेसन एभ्रीबडी वान्टेड टु मेक कन्टेन्ट. अनि आई रिमेम्बर सिइङ एउटा मेकिन्सीको रिपोर्ट 2014 विथ सेड कि अब 10 वर्षमा 80% अफ द इन्टरनेट विल बी भिडियोज भने मलाई एउटा स्टडी पढाइ याद छ क्या. अनि आई वाज लाइक ओहो इन्टरनेटको 80% भिडियो हुन्छ भने त केही न केही काम त पक्कै होला भने जस्तो पनि लाग्थ्यो. सो द्याट्स हाउ इट स्टार्टेड. अनि वर्कड इन भेरियस NGOs, startups, education for a little bit long time. Ani yes, अहिले in a policy space. That are all doing multimedia content of all sorts. कस्तो युज भयो क्या है कन्टेन्ट एज अ इन्डस्ट्री, कन्टेन्ट एज अ कन्टेन्टको वरिपरि हुने स्किल सेट्सहरू होइन. जस्तै अहिले मैले देखिरहेको नयाँ टर्म द्याट इज ट्रेन्डिङ इज कन्टेन्ट स्ट्राटेजिस्ट होइन. साँच्ची यो लास्ट 10 इयर्समा चाहिँ इन्टरनेट कस्तो. अनि एउटा मैले बुक पढेको थिएँ कि त्यसमा चाहिँ रिड राइट ओन भन्थ्यो कि. पहिला चाहिँ पढ्ने मात्र भयो, त्यसपछि लेख्ने मात्र भयो. अब चाहिँ पिपल वान्ट सम फर्म अफ ओनरसिप इन वाट दे क्रिएट अनलाइन. किन भन्दाखेरि फेसबुकमा क्रिएट गर्दाखेरि त फेसबुक टेक्स द ओनरसिप नि त होइन. या बिल्डिङ अन अ रेन्टेड ल्यान्ड जस्तै. सो कस्तो ट्रान्जिसन चाहिँ रिड राइट ओन भएको छ. तिम्रो केसमा चाहिँ मलाई पर्टिकुलरली आज एकदमै केमा चाहिँ एकदमै गफ गर्न मन छ भन्दाखेरि चाहिँ तिम्रो एक्सपिरियन्स अराउन्ड एडुकेसन स्पेसिफिकली जुन तिमी काम गर्थ्यौ 2U भन्नेमा होइन. त्यसले गर्न खोजिरहेको कुराहरू बोटलनेक्सहरू तिमीले फिल गरेको च्यालेन्जेसहरू होइन. अनि कतै त्यो कुराहरू गर्दै गर्दाखेरि मलाई आई अल्सो वान ब्रिङ अप नेपालको कन्टेक्स्ट होइन. अनि वाट क्यान वी लर्न आउट अफ इट भन्ने हो. 2U को बारेमा अलिकति हामीले कसरी बुझ्ने 2U लाई? Sure. So 2U as a company लाई चाहिँ OPM भन्छ होइन. What they do is they manage online education for big universities
होइन. सो से for example, Tribhuvan University would partner with a company called 2U. उहाँहरूको आफ्नो MBA प्रोग्राम चलाइरहनु भएको छ ग्राउन्डमा, तर 2U जस्तो कम्पनीसँग पार्टनर गरेपछि चाहिँ त्यो MBA प्रोग्रामलाई अनलाइन लग्ने पुरै इकोसिस्टम बनाउने लाइक काम गर्थ्यो. सो द्याट मिन्स एभ्रिथिङ फ्रम करिकुलम डिजाइन, किनभने जे अन ग्राउन्ड पढाइरहनु भएको छ त्यही अनलाइनमा ट्रान्सलेट A to A नै त हुँदैन. लाइक यु हेभ टु अड्याप्ट टु एन अनलाइन इन्भाइरोमेन्ट. सो फ्रम करिकुलम डिजाइन, कन्टेन्ट प्रोडक्सन, किनभने अनलाइन भनेपछि धेरै जस्तो भिडियोज अर लाइक प्री रिकर्डेड कन्टेन्ट पनि लाइक इज अ साइजेबल चङ्क अफ एन अनलाइन एजुकेसन. त्यसपछि स्टुडेन्ट इनरोलमेन्ट, स्टुडेन्टहरूको कस्तो भइरहेछ एक्सपिरियन्स, सो मच सो द्याट वान्स अ स्टुडेन्ट ग्रेजुएट्स त्यो अनलाइन प्रोग्रामबाट उसको लाइक करियर इन्हान्समेन्ट, लाइक मेबी इन्टर्नसिप, जब, त्यो पुरै जर्नी क्रिएट गरिदिने कम्पनी हो 2U भने चाहिँ. एन्ड दे पार्टनर्ड विथ लट अफ बिग युनिभर्सिटिज इन US, सम इन UK, सम इन अस्ट्रेलिया. अनि दे क्रिएटेड दिज अनलाइन मास्टर्स प्रोग्राम इनिसियली. पछि गएर दे डिड लाइक बुट क्याम्प्स, दे डिड सर्ट कोर्सेस, तर दे स्टार्टेड बाई डुइङ अनलाइन ग्राड प्रोग्राम्स. अनि सर्टिफाइड चाहिँ युनिभर्सिटीले नै गर्छ. यु गेट अ युनिभर्सिटी डिग्री. बुट क्याम्प गरे पनि बुट क्याम्प चाहिँ लाइक इट डिपेन्ड्स अन हु युआर डुइङ इट विथ. तर मास्टर्स चाहिँ यु गेट अ लाइक अनलाइन डिग्री भनेर आई डोन्ट थिङ्क दे मेन्सन इट. आई माइट बी रङ है यसमा चाहिँ. तर से यु डु NYU को डिग्री, यु गेट एन NYU ग्रेजुएसन सर्टिफिकेट. अनि यो होल प्रोसेसमा चाहिँ 2U ले गर्ने इन्भेस्टमेन्ट र 2U ले गर्ने रेभेन्यू चाहिँ कसरी हुन्छ? तिनीहरूको बिजनेस मोडल चाहिँ कसरी थियो भने युनिभर्सिटीलाई अपफ्रन्ट केही कस्ट छैन, एभ्रिथिङ इज 2U को. तर उनीहरूले चाहिँ रेभेन्यू सेयर लिन्थ्यो अफ एभ्री इनकमिङ स्टुडेन्टको ट्युसन क्या. सो अनि त्यो रेभेन्यू सेयर लाइक साइजेबल चङ्कै हुन्थ्यो. एनिवेयर आई थिङ्क एनिवेयर बिट्विन 30-35 देखि 70% सम्म पनि हुन्थ्यो कति त. अनि यो कोर्सेसहरू त फेरि अपडेट गरिराख्नु पर्थ्यो होला नि त होइन? त्यो पनि 2U ले गर्थ्यो. 2U ले नै गर्थ्यो. सो अपडेट गर्ने चाहिँ उनीहरूले चाहिँ इटरेसन भन्थ्यो, इटरेट गरेर हुन्थ्यो. अब कतिपय कोर्सेस इटरेट गर्नुपर्छ, कतिपय कोर्सेस इटरेट गर्नु पर्दैन होइन, गर्नुपर्ने थिएन त्यतिखेर. फर इक्जाम्पल फिजिकल थेरापी कोर्स छ, फिजिकल थेरापी कोर्स त्यति धेरै इटरेट गर्नु नपर्ला, किनभने द कन्सेप्ट अफ फिजिकल थेरापी comparatively is much more evergreen than maybe भनौँ न एउटा business school course which might change in a 2 years time, or a digital marketing course or a tech course होइन. अनि so त्यही अनुसार I think iteration चाहिँ there were some courses जुन चाहिँ 2 वर्ष 3 वर्षमा iterate गर्थ्यो. There are some जुन चाहिँ अनि 5 वर्ष आएर maybe a few chapters here and there त्यस्तो गर्ने पनि, and that 2 used to cover everything for that. At some point, I think this was almost valued multi-billion US dollar, right? यो company चाहिँ. Publicly traded company थियो. I think at its peak 3-4 billion dollar company थियो होला. This might have been 2018-2019 मा. Why the downfall? I think because their business plan was based on getting number of students and having scaling with student enrollment on this specific उहाँहरूको सबै revenue source चाहिँ त्यही student को tuition मा based थियो. I don't think they got the number of students they wanted for the company to make profit. Right? This is me, like obviously I'm not a finance expert of a big tech firm, but that's what we used to hear. अनि त्यही भएर they had to scale it down quite a bit त्यसपछि. तिम्रो responsibility चाहिँ के हुन्थ्यो यसमा? How was your experience? तिमीले के सिक्यौ? Sure. So मेरो role चाहिँ would be of a video producer. Content team मा we had a in-house production team of like 25-30 people. Wow. But all of us were like video producers. अनि त्यो video production manage गर्ने टिमै थियो भनौँ न. हाम्रो 2U ले इन्टरनली ह्यान्ड्स अन प्रोडक्सन चाहिँ गर्दैन थियो. सो लाइक एज अ भिडियो प्रड्युसर मलाई क्यामेरा छुनु पर्दैन थियो, मलाई एडिटिङ सफ्टवेयर छुनु पर्दैन थियो. आई वाज मोर अफ अ टिपिकल प्रड्युसर रोल. लाइन प्रड्युसर भिडियो कन्सल्टेन्ट जस्तो रोल थियो. अनि प्रोडक्सन टिम चाहिँ छुट्टै आउटसोर्स गर्थ्यो. भनेपछि यो 35 जना भनेको चाहिँ these people are mostly managerials. Yes. होइन, म्यानेजिङ आउटसोर्स प्रोडक्सन टिम.
टेक्निकल टिम्स technical teams as well as the client, which is professors. किनभने हामीले कोर्स मटेरियल बनाउनु त प्रोफेसरसँगै हो. सो प्रोफेसरसँग सुट भन्दा 3-4 महिना अगाडिदेखि लाइक वी स्टार्ट द्याट प्लानिङ प्रोसेस अफ प्रोडक्सन. कस्तो फर्मेटको भिडियो इज राइट फर वाट काइन्ड अफ कोर्स त्यो कन्सल्ट गर्ने, उहाँहरूलाई प्रिपेयर गर्ने, अनि त्यसपछि म्यानेजिङ अल द लोजिस्टिक्स अराउन्ड द सुट फर प्रोडक्सन. किनभने जेनरली हामी के गर्थ्यौँ भने टुयुको स्टुडियो DC बेस्ड थियो, अनि वी युज टु फ्लाइ पिपल अर प्रोफेसर्स इन फ्रम अल ओभर US टु DC इन आवर स्टुडियो, अनि फिल्म उहाँहरूको इन्टायर सेमेस्टर वर्थ अफ कोर्स इन 3 to 5 days क्या. वाउ. अनि सो लाइक इट इज भेरी हेक्टिक for the professor, तर like hence the 3-4 months of planning and preparation so that they are ready for it. किनभने I think त्यो टुयुको learning process थियो. Like I think initially they had professors film anytime they wanted, तर अब एउटा semester course film गर्न 6 महिना लाग्यो, अनि that wasn't a scalable model for them. So hence that short timeline. अनि टुयुमा I think सिकेको scale नै हो. Like how does scale work in content production and what sort of teams are needed, processes कसरी optimize हुन्छ भन्ने कुरा सिक्न पाएँ. त्यो नै I think that was the most valuable. And these professors are senior professors, एकदमै बुढाहरू. एकदमै like they've been in academia for decades, multiple decades, होइन. Obviously there are like newer professors here and there, तर obviously decision makers in every big university programs have had multiple decades of experience. मैले सुनेको प्रोफेसर्स आर जेनरली एकदमै मै हो, मतलब नट इन द क्लास, आउटसाइड चाहिँ, बिकज दे आर द वान हु डु द रिसर्च, दे आर अलवेज अपडेटेड अबाउट वाट्स नेक्स्ट, होइन. दे आर द वान हु के अरे पब्लिस, जसले नयाँ नयाँ कुराहरू पब्लिस गर्छ. त्यो कन्टेक्समा चाहिँ वान मेरो अजम्सन, मतलब मैले सुनेको कुरा राइट हो. सेकेन्ड चाहिँ तिम्रो पर्सनल एक्सपिरियन्स चाहिँ कस्तो भयो यो सिनियर प्रोफेसरसँग कुराहरू काम गर्दाखेरि? So firstly, yes, like with any professional who has worked in an industry for multiple decades, you have a certain level of ego also because of their expertise. And obviously, I think academia ma pani tyo cha. Working with professors has mostly been a pleasant experience. Like kinabhane the kind of services to you provided, and they called it a white glove service. White glove भनेको चाहिँ एकदम client first mentality. Okay, like white glove service, होइन. Client first mentality. You do whatever you do to make them achieve their goals, to make them comfortable throughout the process. किनभने again process rigorous छ, 3 दिनमा 1 सेमेस्टरको कोर्स फिल्म गर्नु छ. So you make them as comfortable as possible to make that happen. अनि त्यसपछि in general professors were like amazing to work with. So like you could see the expertise they had. अनि यत्रो decade काम गरेपछि to be able to witness that through multiple courses I got to produce to you was amazing. Obviously there always was a part of academia that was a little hesitant or resistant towards online education. किनभने उहाँहरूको लागि they didn't think it was the most legitimate form of education. किनभने अब वर्षौँ दशकौँदेखि क्लासमा 1-on-1 पढाइरहनु भएको छ. फर्मेटै च्यालेन्ज गर्दै जस्तो भयो त. फर्मेटै च्यालेन्जिङ थियो. सो होइन च्यालेन्ज गर्दै जस्तो, किन भन्दाखेरि प्रोफेसरलाई चाहिँ यो दिस इज द फ्युचर भन्दै गर्दाखेरि त. अनि आई थिङ्क त्यो change, evolution, there were certain professors who wouldn't take it well. More like garo थियो in terms of to accept the fact that online education is also like a good form of education for a certain kind of learners. भन्ने कुरा चाहिँ resistance थियो. यो सबै टुयुमा तिमी चाहिँ you were there before AI was a thing, right? Yes, I was there before AI was a thing, before COVID happened. अनि कोभिडले पनि धेरै चेन्ज गर्यो, तर yes, definitely before AI was a thing. अहिले तिमीले अब बाहिर निस्किसकेपछि बाहिरको पर्सपेक्टिभबाट हेर्दाखेरि where do you see all this thing converging, like decades, centuries old universities, right? अनि त्यसपछि कति ठाउँमा के भनिन्छ भन्दाखेरि हाम्रो अहिले पढाउने मोडालिटी चाहिँ it was designed for
इन्डस्ट्रियल एज जहाँ चाहिँ क्लास अगाडि बसेर 25-30 जना 40-50 जनालाई चाहिँ एउटै पेसमा एक्सपेक्टिङ कि एभ्रिबडी वुड म्याच विथ द पेस होइन एउटा पेसमा चाहिँ पढाइराख्दाखेरि चाहिँ देन देयर इज दिस एआई जसले चाहिँ डेमोक्रेटाइज गरेर आएको छ देन देयर इज दिस अनलाइनमा पनि एडटेकको पनि त के भइरहेछ नि त होइन वी हेभ सिन बाइजुस फ्रम बिकमिङ वान अफ द मोस्ट भ्यालुएबल कम्पनी टु अलमोस्ट ब्याङ्क्रप्ट होइन सो वे डु यु सी अल दिस गोइङ कन्भर्जिङ यसो बाहिर बसेर हेर्दाखेरि के एकदम डिप क्वेसन हो यो किनभने लाइक इट्स लाइक इन जनरल सबैजना आई थिङ्क everybody is trying to figure out what to do with AI. Everybody is trying to figure out what to do with content in internet and how to utilize it for education. You know, I think jun hamro whatever models of online education cha aile or like chalirako cha, that is still like a direct translation of a like online platform cha video rakhna milcha. Like whatever changes you can or however you can transform on ground degree to that to phase 1 थियो भनौँ न like of online education. I think AI ले त्यो चेन्ज अझै एक्सेलरेट गर्छ किनभने आई थिङ्क लर्निङ एज अ होलै डिस्टर्ब हुन बाँकी छ AI ले जस्तो लाग्छ. Obviously युएसमा these institutions are like multiple centuries old. They are supposed to be the center of intellectual authority त भन्दिनँ तर like a center of intellect भनौँ न like a custodian of ऊ भनौँ न मतलब intelligence या or education in general होइन. So like obviously like the first phase we saw was like these third party companies coming and helping universities go and accept online education. Now big universities have started their own online education production teams and centers within their university so that they start doing this in-house. But again, this is all beginning phases. AI is going to disrupt it. What's the difference between going to a university and having a conversation with ChatGPT? I know, like online education na Socratic method भन्छ के like learning by having one-on-one conversation. I think the method of ChatGPT is like pretty perfect for it. I know. So I think disrupt हुन बाँकी छ अनि again everybody is trying to figure out how भन्ने जस्तो लाग्छ. अनि तिमीलाई लाग्छ जस्तै फर इक्जाम्पल यो एडुकेसनमा चाहिँ एजुकेसन इन्स्टिट्युसनहरू र युनिभर्सिटिजहरूले चाहिँ सेल गरेर आएको प्राइमरी कन्टेन्ट थियो प्राइमरीली नै उनीहरूले सेल गरेर आएको चाहिँ सिलेबस कन्टेन्ट थियो जुन चाहिँ कन्टेन्ट त टु सम एक्सटेन्ट इज डेमोक्रेटाइज्ड होइन. आजको दिनमा मैले जेमिनाईमा गएर आई एम अनुप आई एम दिस म यति वर्षको मान्छे म यो एक्सपिरियन्स भएको मान्छे म यो काम गरेर आएको मान्छे मलाई चाहिँ रकेट साइन्स बुझाइदिनु भन्यो भने चाहिँ उनीहरूले मेरो कन्टेक्स्टमा पर्सनलाइज रूपमा ओके अनुप हुन्छ नि यस्तो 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 भनेर बुझाइदिन्छ होइन. सो त्यो लेभल अफ सिलेबस क्रिएसन त्यो लेभल अफ पर्सनलाइज कन्टेन्ट क्रिएसन डेमोक्रेटाइज भइसकेपछि त आई डोन्ट नो मैले पनि त देखेको त छैन. सो आई थिङ्क यही कुरा तिमीसँग गर्न खोज्दाखेरि चाहिँ वेयर दिस इज हेडिङ बिकज कन्टेन्ट इज नट अ ऊ एनिमोर टाइपको के द सिलेबस इज नट अ कसरी भन्ने त्यसलाई इट्स नट एन एसेट एनिमोर. Like it's not कसैको आफ्नो intellectual property. It's available everywhere. It's available everywhere, होइन. Yeah. So where this is, so my first question is सायद हामी कन्टेन्टमा काम गरेर होला होइन. मलाई चाहिँ कलेज चाहिँ इट्स अ टिपिकल कन्टेन्ट एजेन्सी जस्तो लाग्छ कि होइन. एजुकेसनल कन्टेन्ट एजेन्सी होइन. 25-30 जनालाई राख्छ किताब पल्टाउँछ सिलेबस पढाउँछ ऊ देखाउँछ कन्टेन्टै देखाइरहेको हो नि त अनि कन्टेन्टको डिस्कसन गर्छ. अब त्यही त what do you think? Yes, होइन like I agree wholly in terms of छैन everybody has access to that syllabus अनि not just from any institute maybe from the most or the best universities or educational institute from all around the world त्यो छ होला.
यसो सोच्दाखेरि आई थिङ्क रेलेभेन्ट कहाँ लाग्छ मलाई अझै युनिभर्सिटिज भने इफ देयर आर प्रोफेसर्स हु आर वर्किङ इन द इन्डस्ट्री अनि त्यसपछि त्यो प्र्याक्टिकल नलेजसँग आउने एजुकेसन अर त्यो क्लासरुम इन्भाइरोमेन्ट अर त्यो नलेज अर इन्डस्ट्री स्ट्यान्डर्ड आई थिङ्क त्यो पार्ट चाहिँ स्टिल रेलेभेन्ट छ अब अगेन एजुकेसन भनेको इट्स लाइक सच अ ब्रड थिङ दिस मे नट work for all courses, all aspects of it. But I'm sure in like 5 to 10 years time there will be hamro gen alpha ko bhai baniharu who may not need traditional 4-year degree and still be equally successful, educated with an AI model. Do you think degree is still relevant? A classic question ho yo chai haina. Less and less so. Coming from an civil engineer who is doing a multimedia production. Bias. Like I always obviously have a personal bias. Not that about I did go and get a media degree masters ko लागि किनभने I think millennial भएर त्यो एउटा डिग्री हुनु पर्छ भन्ने एउटा कन्सेप्ट थियो तर डिग्रीको रेलेभेन्स I think less and less किनभने like for example even like a lot of like big tech firms they don't see of where you get your 4-year degrees or if you have a 4-year degree. They have a very rigorous interview process and I think that's they give more importance to that rather than you having a degree from like a top like institute around the world. Degree भन्दा पनि portfolio important भयो अब. Portfolio, experience, skill set. So everything packaged together त्यसलाई चाहिँ पोर्टफोलियो भन्ने भन्छ. आई थिङ्क अब त्यो देखिने भयो कि वाट डु यु हेभ इन योर ब्याग भन्ने कुरामा चाहिँ 100% होइन 100%. अगेन देयर माइट बी इन्डस्ट्रिज जसमा चाहिँ टप इन्स्टिट्युटमाबाट पढाएको छ भने इट माइट बी भेरी भ्यालुएबल तर से फर समथिङ लाइक अ कन्टेन्ट आई डोन्ट थिङ्क द्याट्स नेसेसरी लाइक किनभने before I got my masters मसँग कन्टेन्टको डिग्री थिएन तर with how I learned what I learned I think I was still able to do justice to the kinds of projects I was doing or for the clients I was doing and I think that will be true for more and more industries or expertiseहरू पनि. अनि तिमीलाई ऊ लाग्छ जस्तै फर इक्जाम्पल कस्तो ओन्ली म्यानेजरियल नलेज चाहिँ फेरि काम लागेन क्या. जस्तै फर इक्जाम्पल इफ यु ओन्ली हेभ अ म्यानेजरियल नलेज होइन इफ यु डु नट कम फ्रम अ टेक्निकल कोर स्किलको इकोसिस्टमबाट म्यानेजरियल पुगेको होइन कि यु जस्ट हेभ अ म्यानेजरियल नलेज होइन तिमीले चाहिँ त्यहाँ पनि अलिकति एउटा ठुलो प्रब्लम छ जस्तो के. बुझ्यो मैले भन्नु खोजेको. एउटा इक्जाम्पल जस्तै फर इक्जाम्पल तिमीले बिबिए पढेछौ रे होइन अनि चाहिँ मलाई बिजनेस एडमिनिस्ट्रेसनको चाहिँ मसँग नलेज छ भन्नु चाहिँ अब अर्थहीन भयो कि मेरो लागि. बरु कि अलिकति अर्थ भन्दाखेरि 2 वर्ष बिजनेस चलाएँ होइन सकेन अनि आई थिङ्क आई एक्जिटेड अनि मेरो चाहिँ यो नलेज छ यो अन्डरस्ट्यान्डिङ छ भन्नु चाहिँ बेटर भयो वान. त्यसको अझै अर्को इक्जाम्पल चाहिँ कन्टेन्टको मलाई नलेज छ म कन्टेन्ट बुझ्छु म कन्टेन्ट स्ट्राटेजिस्ट हो भन्नु भर्सेस मैले फोटो भिडियो खिचेँ मैले लेखेँ मैले कन्टेन्ट प्रड्युस गरेँ होइन अनि आई थिङ्क आई नो वाट वर्क्स एन्ड वाट डज नट वर्क. सो यो पोइन्ट अफ टाइममा चाहिँ आफ्टर एक्स नम्बर अफ इयर्स अफ एक्चुली डुइङ ह्यान्ड्स अन प्रोडक्सन अहिले चाहिँ म कन्टेन्ट स्ट्राटेजीमा काम गर्छु इज द मोर सेलेबल पिच के. हो 100% लाइक द वर्ल्ड इज चेन्जिङ सो फास्ट in terms of like एकदम like cliched line भने तर like I'm saying this more in terms of हाम्रो पेरेन्ट्सहरूको जेनेरेसनमा or हाम्रो ग्रान्ड पेरेन्ट्सको जेनेरेसनमा दे ह्याड वान करियर देयर होल लाइफ होइन अनि एउटा काम एउटा स्किल सेट थियो त्यही काम 40-50 वर्ष गर्नुहुन्थ्यो रिटायर हुनुहुन्थ्यो सक्यो होइन. हाम्रो पेरेन्ट्सको जेनेरेसन आउँदासम्म मेबी 2टा करियर हुन्थ्यो होला तर आई थिङ्क हाम्रो जेनेरेसन अर लाइक हामीभन्दा सब्सिक्वेन्ट जेनेरेसनमा द्याट्स गोइङ टु बी 3, 4, 5, 6 करियर्स बाई द टाइम बाई द लाइफ टाइम अफ योर इन्टायर वर्किङ एक्सपिरियन्स त्यो हुन्छ. त्यसलाई करियर भन्ने कि त्यसलाई डोमेन भन्ने?
career with multiple domains. Like so, you have one career, but you might have that career across multiple domains. त्यो हुँदाखेरि you're not going to get educational degree every time you change your career. You're going to either learn by doing, or you're going to switch domains where your skills are going to be transferable enough. Project management skills are tech company ma kaam gareko cha, tara as a project management person you might easily be able to transfer to a different industry doing project management. म कन्टेन्टमा काम गरिरहेको छु, like skills could be transferable from an education industry to a non-profit industry, किनभने transferable छ हैन. So yeah, हामीले धेरै गफ गर्यौं, तर like I think not sure if we covered that initial question. No, I think मैले चाहिँ एन्सर पाएँ. I think मैले पाएको एन्सर चाहिँ it has become so interdisciplinary. है कि I think अबको दिनमा चाहिँ एउटा कोर स्किल सेट्स पाइसकेपछि होरिजेन्टल जान चाहिँ सक्यो. अनि आई थिङ्क यु हेभ टु इम्ब्रेस द फ्याक्ट द्याट द वर्ल्ड इज गोइङ टु बी भेरी मल्टिडिसिप्लिनरी होइन. अनि जस्तै फर इक्जाम्पल कन्टेन्ट, तिम्रो इक्जाम्पल त कन्टेन्ट इन्डस्ट्रीमा काम गरेर आएको एडुकेसन र पोलिसी र स्टार्टअपको नलेज हुँदाखेरि चाहिँ द्याट मेक्स यु वे मोर पावरफुल कन्टेन्ट स्ट्राटेजिस्ट देन अ कन्टेन्ट स्ट्राटेजिस्ट विथ अ एक्सपिरियन्स इन जस्ट वान डोमेन. किनभने अब सर्टन भर्सिटालिटी आयो, लाइक भर्सिटालिटी इन द सेन्स अफ यु अन्डरस्ट्यान्ड डिफ्रेन्ट अडियन्सको लागि कस्तो कन्टेन्ट बनाउने. सो लाइक those ideas, those strategies are more valuable, 100%. And that makes you more powerful when AI is added in your closet. Okay? Now you can do so much more with AI than a Subigya who just had एउटा डिसिप्लिनको मात्र नलेज भएकोले AI युज गर्नु र मल्टिपल डिसिप्लिन भएकोले AI युज गर्नुमा चाहिँ झन् धेरै पावरफुल भयो एकदम. किनभने AI इज अभाइलेबल टु अल होइन. आई थिङ्क who will use AI best in my opinion is जसलाई चाहिँ nuance थाहा छ कि of different industries. किनभने the kind of answers you get from AI will be like generic to all or like similar to all, but then के nuance feed गर्छौ in that conversation or in that AI to make their response specific to your needs. Again, which comes from the kind of experience you have, and then you understand the nuances of your expertise. I think that will be 100% more helpful while using AI. अनि त्यही कुरालाई चाहिँ डिफ्रेन्ट सेम कुरा हो, त्यसलाई चाहिँ डिफ्रेन्ट वर्डिङमा भन्दाखेरि चाहिँ with more nuances, I think you'd be able to do better QC of results that comes out of AI. होइन किन भन्दाखेरि आई थिङ्क ह्युमन इन द लुप भने जस्तै तिमीले चाहिँ त्यो क्वालिटी एस्युरेन्समा तिमीले बेटर क्वालिटी एस्युरेन्स गर्न सक्यौ नि त. 100% होइन 100%. अनि आई थिङ्क इभेन्चुली द्याट इज वाट गोइङ टु बी टक्ड अबाउट मोस्ट कि तिमीले के अरे एआईले दिएको रिजल्टलाई चाहिँ कसले क्युसी गरेर आएको छ र त्यसपछि ह्युमन इन द लुप त्यसले इन्टरभिन गरेर अप्रुभ गरेको छ भने अनि त्यो चाहिँ उ भयो नि त होइन. एकदम. अब यो सबै वी आर टकिङ मोर इन टर्म्स अफ युजिङ एआई एज अ ब्रेन स्टर्मिङ रिसर्च टुल होइन. अभियसली अब इफ इट हेज टु बी इफ एआई इज युज टु इदर अप्टिमाइज प्रोसेसेस होइन, कपी पेस्ट गर्नुको सट्टा एउटा अटोमेटेड टुल लाएर त्यो गर्छ भने त्यसमा केही फरक परेन भनौँ न. तर वेन इट कम्स टु रिसर्च अर लाइक ब्रेन स्टर्मिङ आइडियाज अर creating content, whether written or video itself, human in the loop, yes, with more experience, I think you definitely create a better product even with AI. अस्ति मैले एकजनाले मलाई के सोधिरहेको थियो भन्दाखेरि अनुप तिमीहरू त कन्टेन्ट इन्डस्ट्रीमा छौ अनि एआईले गर्दाखेरि कतिको चेन्ज भइरहेको छ भन्ने कन्टेक्स्टमा चाहिँ उसलाई एन्सर दिँदाखेरि नै मलाई चाहिँ मैले उसलाई के भनिरहेको थिएँ र मलाई के रियलाइज भयो भन्दाखेरि चाहिँ यो पोइन्ट अफ टाइममा होइन वी आर लुकिङ फर अ राइटर टु जोइन अस के. सो या इफ यु आर राइटर प्लिज सेन्ड अस योर के अरे सिभिज होइन. वी आर लुकिङ टु अनबोर्ड फ्यु राइटर्स. किन चाहियो त राइटर भन्ने मैले आफूलाई सोधिरहेको थिएँ. ChatGPT छ, जेमिनाई छ, प्रो भर्जन छ होइन. तर म चाहिँ त्यो सोच्दाखेरि कुन कन्क्लुजनमा पुगेँ भन्दाखेरि अब जे कुरा पनि धेरै छ नि, जे कुरा पनि अब जस्तो फर इक्जाम्पल टेक्स्ट त जेनेरेट त मिलियन्स पेज तिमीले जेनेरेट गर्न सक्यौ नि त होइन. जे कुरा पनि अबन्डेन्स भइसकेपछि चाहिँ जे कुरा पनि धेरै भइसकेपछि अब चाहिँ त्यो प्रिमियमनेस चाहिन्छ. प्रिमियमनेसमा आँखा जान्छ किन भन्दाखेरि मिडियोकर एभरेज त धेरै भयो नि त होइन. नाउ अब चाहिँ झन् के अरे भ्यालु बढ्ने जस्तो कि गुड राइटरको के. अनि होइन आइएम अफ द
थट अर माइन्डसेट कि हुन्छ नि यो जेनरल थट हुन्छ नि लाइक अब राइटरै चाहिँदैन होइन एआई आयो राइटरै चाहिँदैन भन्ने अर लाइक राइटरहरूको जब जान्छ अर लाइक रिसर्चरहरूको जब जान्छ भन्दा पनि आइएम मोर अफ अ माइन्डसेट कि 3टा रिसर्चर हायर गर्नुको सट्टा अब चाहिँ एउटा रिसर्चरले विथ द राइट युज अफ एआई विल बी एबल टु क्रिएट इक्वल आउटपुट अर मोर भने जस्तो लाग्छ क्या A researcher who is multidisciplinary has nuances of multiple verticals, right? So it's not AI going to take your job. It's the human who uses AI in the right way is going to replace 3 jobs. अनि यसमा चाहिँ एउटा नेरेटिभ के पनि छ भन्दाखेरि सो ह्युमन्स आर सजेस्टेड टु गो मोर होरिजेन्टल बिकज भर्टिकल त एआईले गरिदिन्छ नि त जस्तै 2026 इज अ लट अबाउट भर्टिकल एआई भन्छ क्या जस्तै लको स्पेसिफिक एआई हेल्थको स्पेसिफिक एआई होइन त्यो 1000 पेजको रिपोर्ट पढ्न त पढेर त्यसलाई कन्क्लुड गरेर त एआईले बेटर गरिदिन सक्छ नि तर क्यान यु कनेक्ट त्यो 1000 पेजको हेल्थको रिपोर्ट र 1000 पेजको फाइनेन्सको रिपोर्ट अनि क्यान यु कन्टेक्चुलाइज इट टु सजेस्ट रिपोर्ट टु यर अप्पर म्यानेजमेन्ट भन्दाखेरि चाहिँ सो मेबी इट्स द नोसन इज अब चाहिँ होरिजेन्टल जानुपर्छ देन भर्टिकल किनभने भर्टिकलमा त एआई इज वे बेटर देन अस नि भन्नेवाला कुरा के एम आई मेकिङ सेन्स यस लाइक जस्ट रिफ्रेमिङ त्यो चाहिँ होइन नलेज गेनिङ रिटेनिङ इज भन्दा पनि हाउ डु यु अप्लाई द्याट नलेज किनभने एआईले समराइज गरिदिन्छ लाइक 1000 पेजको रिपोर्ट छ बुक छ उसले 2 पेजमा निकालिदिन्छ होइन सो the asset is not whether you can read a 1000-page report in 2 days or not. The asset is whether you can take the key takeaways of that report and then suggest the right strategies or the right legal way for a lawyer in that matter of fact. Okay, so application is application of knowledge is more important. Like I don't know if that's similar to saying like horizontal skill set. Again, like too low AI, like and it's definitely going to make redundant roles which needed just like an additional manpower to do it because it wasn't possible by a single person. And the task might have been mechanical भनौँ कि like time taking tasks it will make it efficient. That will be true across all sectors. For me, personally, I mean like education has become one of the most repeated word at this point of my time. 2026 is all about building few products around education that is going to solve a problem. And यो कन्टेक्स्टमा कुरा गर्दाखेरि चाहिँ while एउटा नोसन चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ एडुकेसन कसरी चेन्ज हुन्छ स्कुल्स कसरी चेन्ज हुन्छ कलेजेसहरू कसरी चेन्ज हुन्छ टिचर्सहरू कसरी चेन्ज हुन्छ इज इट अबाउट इम्पावरिङ टिचर्स कि जस्तै फर इक्जाम्पल मैले युएसको एउटा अल्फा स्कुल भन्ने हेरेको इक्जाम्पल हेरेको थिएन त्यहाँ चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि टिचरै छैन कि तर त्यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ सबै कोचेसहरू छ कोचलाई फेरि मेन्टर्स एन्ड कोच भन्दो रहेछ होइन अनि 6 घन्टाको स्कुल्समा 2 घन्टा छ एकाडेमिया होइन जुन चाहिँ एआईले पढाउँछ 4 घन्टा चाहिँ तिम्रो बेसिक लाइफ स्किल्स होइन सोसलाइजेसन टिम वर्क अनि फाइनेन्सियल लिट्रेसी अन्टरप्रिनरसिप पब्लिक स्पिकिङहरू सिकाइरहेको छ होइन अनि कोचेसहरूलाई चाहिँ दिज आर नट डोमेन एक्सपर्ट्स के दिज आर मोस्ट अफ दिस कोचेस आर सिनियर रिटायर्ड स्पोर्ट्स पिपल अनि स्पोर्ट्स कोच किन भन्दाखेरि चाहिँ तिनीहरूको 10% इज एडटेक रे 90% इज मोटिभेसन रे अनि स्पोर्ट्सको कोचहरू पुरानो प्लेयर्सहरू चाहिँ आर वे बेटर एट मोटिभेटिङ पिपल रे टु गेट मोस्ट आउट अफ देम अनि इट मेक्स सेन्स किन भन्दाखेरि हुन्छ नि अब त्यो 12-13-14जनाको टिमलाई मोटिभेट गरेर हुन्छ नि एउटा छुट्टै इनर्जी दिएर जित्ने हो नि त अनि त्यो कन्टेक्स्टमा चाहिँ सो यस्तो इक्जाम्पल पनि छ युएसमा होइन अनि त्यो हेर्दै गर्दाखेरि एउटा कन्भर्सेसन चाहिँ कतातिर गयो भन्दाखेरि चाहिँ कलेजेसहरू कसरी इभल्भ हुनुपर्छ स्कुल्सहरू कसरी इभल्भ हुनुपर्छ फ्युचर अफ ट्रान्सफरिङ नलेज के हो भन्ने भयो अर्को कन्भर्सेसन चाहिँ त्यो रिसिभिङ एन्डमा जो नयाँ जेनेरेसन छ जो जेनजी या जेन अल्फा जेन बेटा जे पनि हुनेवाला छ अर हामी नै मिलेनियल्सहरू नै हामीले चाहिँ एजुकेसन अब इन्फर्मेसन चाहिँ कसरी लिन्छौँ त आर वी रेडी टु एक्सेप्ट द फ्याक्ट कि अब चाहिँ इन्फर्मेसन लिने तरिका चाहिँ चेन्ज हुँदैछ र हामीले अडप्ट गर्ने हो कलेजले इन्स्टिट्युसनहरूले उनीहरूको आफ्नोलाई अडप्ट गर्ला नगर्ला उनीहरू कोड्याक होला कि
स्यामसङ सोनी होला भन्ने सेपरेट कन्भर्सेसन तर यतापट्टि एन्डमा रिसिभिङ एन्डमा चाहिँ आर वी रेडी टु अडप्ट द इन्फर्मेसन 2x या 100x आवर लर्निङ स्पिड एन्ड डु समथिङ अबाउट इट भन्ने कुरा चाहिँ त्यो बुझाउनु पनि कति इम्पोर्टेन्ट छ जस्तो फिल भइरहेछ कि मलाई चाहिँ भन्न खोजेको अबको नयाँ जेनेरेसनलाई चाहिँ ल है तिमीहरूले अब नलेज लिने तरिका चाहिँ कम्प्लिटली चेन्ज भइरहेको छ स्टार्ट लेभरेजिङ द्याट होइन त्यो पनि तिनीहरूलाई थाहा दिनु पऱ्यो अनि मैले लेटली एउटा के ह्याक त भन्दैन म होइन मैले एउटा फिगर आउट गरेको जस्तै फर इक्जाम्पल मलाई के जान्न मन थियो भन्दाखेरि एडभर्टाइजिङ टेक्नोलोजी र एआईको बारेमा मलाई एउटा दुइटा के पढ्न मन थियो मैले के गरेँ नोटबुक एलएम खोलेँ नोटबुक एलएममा चाहिँ पहिला त अझ म्यानुअली के गर्नु पर्थ्यो भन्दाखेरि चाहिँ रिसोर्सेसहरू अपलोड गर्नु पर्थ्यो अहिले चाहिँ त्यहाँ चाहिँ के रहेछ भन्दाखेरि के अरे किवर्ड टाइप गर्ने अनि डिप रिसर्च गर्ने कि फास्ट रिसर्च गर्ने भन्ने रहेछ किवर्ड टाइप गरेँ मैले के अरे एड टेक्नोलोजी र एआई भनेर डिप रिसर्च गरेँ त्यसले 10-15वटा रिपोर्ट निकाल्यो त्यसलाई इम्पोर्ट गरेँ त्यसपछि स्टुडियोमा गएर त्यही एपको स्टुडियोमा गएर अडियो पडकास्ट बनाएँ अनि अडियो पडकास्ट पनि मैले केमा बनाएँ भन्दाखेरि नेपालीमा बनाएँ कि होइन अनि 15-20 मिनटको ऊ भयो अनि गाडी चलाउँदाखेरि त्यो सुनेँ अनि मलाई डिफ्रेन्ट कुराहरू थाहा पाएँ होइन दुईवटा कुरा रियलाइज गरेँ एउटा कुरा चाहिँ कस्तो पर्सनलाइज भयो मलाई चाहिँ अब म एज अ पडकास्टर मैले त्यहाँ ऊ पनि दिन मिल्छ कि म चाहिँ पडकास्टर हो म चाहिँ यो इन्डस्ट्रीमा काम गर्छु मलाई चाहिँ यस्तो कन्टेक्स्टमा चाहिँ रेलिभेन्ट हुन्छ भनेर मैले कन्टेक्स्ट दिएँ अनि उसले मलाई मजाले बुझायो एउटा होइन त्यो 10-15 मिनटमा मेरो पर्सनलाइज कन्टेन्ट रेडी भयो होइन दोस्रो कुरा मैले के रियलाइज गरेँ भन्दाखेरि चाहिँ आजकल पहिला चाहिँ नेपाली ल्याङ्ग्वेज थिएन कि नोटबुकमा इङ्ग्लिस मात्र थियो अहिले नेपाली आइसकेपछि मैले इङ्ग्लिस चलाएकै छैन कि नेपालीमा चलाउँछु अनि आफ्नो भाषामा सुन्न सिक्न चाहिँ झन् सजिलो हुँदो रहेछ टाइपको कि होइन किन भन्दाखेरि अभियसली एड टेक्नोलोजी र एआई त अङ्ग्रेजीमा सुन्दाखेरि ठिक हुन्छ जस्तो लाग्ने तर नेपालीमा गर्दाखेरि चाहिँ त्यो नुआन्सेसहरू उनीहरूले कस्तो पकड्न थालेछ कि होइन त्यो चाहिँ वाउ म्यान होइन अनि होइन यो लर्नर बिहेभियर त इट्स गोइङ टु चेन्ज लाइक ड्रास्टिकली अनि इन्स्टिट्युसन्स ह्याभ टु एड्याप्ट टु इट होइन अनि त्यो द सोसियल मिडियाले नै धेरै चेन्ज गरिसकेको छ लर्नर बिहेभियर अटेन्सन स्प्यान यो सबै कुराहरू त लाइक इट्स अप्यारेन्ट होइन सो तिमीलाई काटेँ मैले जस्तै बाहिर डेभलप इकोनोमीमा चाहिँ मेबी ट्रान्सफरिङ एन्डले चाँडै अडप्ट गर्छ होला होइन जहाँ चाहिँ इन्स्टिट्युसनहरूले युनिभर्सिटिजहरूले रियलाइज गरिसक्यो ल है हामी अडप्ट हुनुपर्छ चाँडै यसरी दिनुपर्छ भनेर हाम्रो जस्तो कन्ट्रीमा चाहिँ मेबी त्यो रिसिभिङ एन्डले ट्रिगर गर्नुपर्छ होला कि होइन किन भन्दाखेरि होइन त्यसमा चाहिँ आई माइट डिसएग्री अ लिटल बिट किनभने द ओल्डर द इन्स्टिट्युसन द हार्डर फर देम टु एड्याप्ट जस्तो लाग्छ कि मलाई चाहिँ किनभने दे हेभ अ सेट वे अफ डुइङ थिङ्स एन्ड इट्स भेरी डिफिकल्ट टु चेन्ज लाइक अब 10औँ 20औँ 50औँ वर्षदेखि गरेर कुरालाई चेन्ज गर्नुभन्दा फर समवन हु हेजन्ट डन इट इट्स इजियर टु एड्याप्ट एउटा स्टडी थियो नि लाइक आई थिङ्क पिपल इन साउथ इस्ट एसिया आर मोर open and adaptive for AI than people in US. Like not because technology was available to people in the subcontinent first, but people are more apprehensive about. And more I even dekhu tyo kura. Like I think people Nepal naudahari AI is like is a tool is needs to be used. Bhanne kura is like accepted kya. Whereby US ma big institution ma ani adzai there's like big apprehensions and rightly so for some things like security like data security privacy त्यो सबै like legitimate concerns so तर those concerns are limiting a lot more individuals in US so in general I think हामी जस्तो like smaller countries ma it could be like an institution driven as well this change on education by AI because नयाँ छ it might be easier to then cater to हाम्रो यो learnerहरूको changes on how they receive information अनि again it's not going to be अब एउटा प्रडक्टले नै सबै चेन्ज गर्ने होइन it's not going to be an overnight thing तर people who are thinking about these things I think they already have a good head start तर एआईको बारेमा सोच्दाखेरि त इट हेज बिकम एन ओभरनाइट थिङ जस्तो के हुन त 2-3 वर्ष भइसक्यो एलएलएम चाहिँ हो यस होइन एलएलएम चाहिँ हो तर लाइक इफ यु टक टु पिपल इन टेक some version of AI or automations have been happening like 2010 like obviously LLM ko start le
It has accelerated it. And yes, the acceleration is pretty amazing compared to whether it be internet or social media पनि. मलाई चाहिँ इनफ्याक्ट झन् अझ कस्तो किन उल्टो लाग्छ भन्दाखेरि होइन अघिकै कन्टेक्स्टमा जस्तै बाहिर डेभलप इकोनोमिक्समा चाहिँ चेन्जेसहरू मल्टिपल टाइम्स भएको छ क्या यो गिभिङ एन्डमा है रिसिभिङ एन्डमा आई थिङ्क हाम्रो कन्टेक्स्टमा त बिकज द डायस्पोरा द डेमोग्राफिक इज सो यङ कि दे आर अलवेज अपडेटेड होइन तिनीहरूलाई जति त अब इन्स्टिट्युसनलाई थाहा हुने कुरै भएन तर डेभलप इकोनोमिक्समा चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ इन्स्टिट्युसन हेज चेन्ज मल्टिपल चेन्जेस के फ्रम डायल अप टु ल्यान्ड होइन त्यसपछि भिडियो टेक्नोलोजी .com के देखेको छ नि त नेपाल जस्तो देशमा चाहिँ आई थिङ्क इन्स्टिट्युसनले चाहिँ झ्याप्प चेन्ज पाएको हो कि अनि अब युथले इन्डिभिजुअल लेभलमा चाहिँ त्यो अडप्ट गर्न सक्यो बिकज दिज आर यङ पिपल त इन्स्टिट्युसनहरू चाहिँ नयाँ नभए पनि पुरानो नभए पनि तिनीहरू बिचमा छन् अनि तिनीहरूले चाहिँ त्यो झ्याप्प चाहिँ देखिरहेको छन् तर त्यो अर्ग्यानिक रूपमा नदेख्दाखेरि चाहिँ मिस आउट हुने चान्सेस चाहिँ धेरै देख्छु म चाहिँ होइन अनि आई थिङ्क त्यही भएर पनि मैले यो मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ एडुकेसन स्पेसमा चाहिँ जसरी अब टु यु पनि त एउटा नयाँ इनोभेसन हो नि त एक किसिमले हेर्ने हो भने त होइन नेपालमा चाहिँ अब हुन त सबैले भन्ने चाहिँ मार्केट सानो छ इकोनोमी सानो छ भन्छ होइन म चाहिँ नेपालको एडुकेसन स्पेस इज क्वाइट बिग होइन आई थिङ्क अस्ति मैले के रिपोर्ट पढेर आएको थिएँ भन्दाखेरि नेपालीले मात्र अस्ट्रेलियामा लैजाने पैसा एडुकेसनको लागि ल्याउने पैसा चाहिँ $1 बिलियन अरे होइन त्यो त अस्ट्रेलिया मात्र भयो अस्ट्रेलिया अमेरिका युएस युके युरोप त्यसपछि अरू त कच्चा होइन अनि लोकल युनिभर्सिटिज कलेजहरू एजुकेसन स्पेस चाहिँ यसरी चेन्ज हुँदाखेरि चाहिँ मल्टिपल नयाँ अपर्च्युनिटिजहरू छ कि त्यो लेयरहरू के स्टुडेन्ट र इन्स्टिट्युसनको बिचमा चाहिँ त्यो अब इनोभेसन त अब यो इनोभेसन हो भन्ने भने त थाहा पाइहाल्यो होइन त्यो आफैले देख्ने कुरा भएन त्यो इनोभेसन चाहिँ छ जस्तो लाग्छ मलाई चाहिँ आई थिङ्क फर पिपल लाइक यु एन्ड आई फर पिपल लाइक अदर पिपल लाइक अस आई थिङ्क त्यहाँ चाहिँ एउटा इनोभेसन गर्ने रेभेन्यू जेनेरेट गर्ने चेन्ज गर्ने अपर्च्युनिटी चाहिँ आई सी अ लट एडुकेसनमा चाहिँ Yeah, I know. I think I understand. Institutions in general who have had set things of doing things change garna garo cha. Tara for someone starting up with like these new technologies to adapt किनभने यो त डिस्ट्रप्टै गर्ने कुरा हो नि लाइक एआई इज गोइङ टु लाइक डिस्ट्रप्ट अ लट अफ थिङ्स भन्ने कुरामा चाहिँ यस एक्जिस्टिङ इन्स्टिट्युसन्स भन्दा देयर माइट बी सम वान न्यू हु डज इट अनि मेबी डिस्टर्ब गरिसकेको चाहिँ हामीले नमानेर बसिरहेको जस्तो कि होइन टाइपको हुन्छ नि डिस्टर्ब गरिसक्यो त इम्प्रेस गर्न मात्र बाँकी हो 100%. एउटा अर्को क्वेसन एज अ प्रोफेसनल अन कन्टेन्ट इन्डस्ट्री होइन मलाई चाहिँ 15-16मा चाहिँ एउटा के रियलाइजेसन भएको थियो भन्दाखेरि चाहिँ ला मैले सानो इन्डस्ट्री चुज गरेँ कि क्या हो जस्तो भएको थियो कि किन भन्दाखेरि ब्याचलरमा चाहिँ हाम्रो मेजर लिने अप्सन थियो एउटा मल्टिमिडिया एउटा कम्प्युटिङ अनि एउटा नेटवर्किङ म चाहिँ त्यति बेला इन्टर्नसिप चाहिँ एउटा आइएसपीमा गर्थेँ सो आई न्यू कि नेटवर्किङ इज नट माइन्ड म त्यो गर्न सक्दैन भन्ने रियलाइज भइसकेको थियो कम्प्युटिङमा चाहिँ एफआइपी गरेर आएको थियौँ सो कोडिङ गर्दाखेरि चाहिँ अगेन दिस इज नट मी भन्ने भयो अनि के बच्यो लास्टमा मल्टिमिडिया बच्यो मल्टिमिडिया लिए मजा पनि आउनु थाल्यो तर ग्रेजुएट भइसकेपछि अनि साथीहरू मुभ अन भएको देख्दाखेरि साथीहरूको करियर जब्सहरू देख्दाखेरि 15-16मा चाहिँ ला मैले इन्डस्ट्री चाहिँ सानो चुज गरेँ क्या हो यसको भन्ने चाहिँ भयो अहिले त इट्स अ डिफ्रेन्ट थिङ होइन तिमीलाई त्यस्तो कहिले फिलिङ भयो कि सिभिल इन्जिनियरिङ छोडिसकेपछि कन्टेन्ट इन्डस्ट्री जाँदाखेरि चाहिँ कुनै पोइन्ट अफ टाइममा के भयो तिम्रो चाहिँ के स्टेटस के थियो त्यो ट्रान्जेक्सन चाहिँ एक्चुली लाइक थिङ्किङ ब्याक त्यस मैले कहिले खास क्वेसन चाहिँ गरिनँ किनभने द वे आई टुक द ट्रान्जेक्सन इट वाजन्ट एक दिन उठेँ अनि म अब सिभिल इन्जिनियरिङ छोडिदिन्छु भने जस्तो थिएन लाइक आई टुक माई गुड 2 years to figure out whether I'm going to have like a decent career in content or not. Like it took me 2 years to figure that out, you know. So I think the transition was smooth. Obviously, like more lucky thing, privileged thing. I didn't have to worry about अब घरमा फ्यामिलीलाई पाल्नुपर्ने अर लाइक त्यो एकदम इन्कम मन्थ टु मन्थ राम्रो इन्कम हुनुपर्ने सिचुएसन लाइक इट वाजन्ट अन मी सो त्यो प्रिभिलेजबाट पनि आई ह्याड द्याट चान्स टु एक्सपेरिमेन्ट ट्राई एन्ड डु इट मलाई उसमा देयर वाज मोर अफ अ कन्सर्न अन टेकमा छिर्नुपर्ने भन्ने चाहिँ थियो टाइममा लाग्छ किनभने
like it seems like the whole world is being run by like tech sphere or like tech people. So like अहिले सोच्छु मेबी लाइक सिभिल इन्जिनियरिङको सट्टा कम्प्युटर साइन्स पढायो भए मेबी म लाइक कन्टेन्टमा छिर्दै कि छिर्दिनँ भने जस्तो लाग्छ टाइममा तर यु नेभर नो. अहिले चाहिँ तिमीलाई कुन यो स्किल सेट चाहिँ मसँग भइदिएको भयो अझै बवाल हुन्थ्यो जस्तो लाग्छ? त्यही अगेन डेफिनेटली मोर लाइक कोर टेक स्किल्स होइन त्यो कोडिङ नै कोडिङ नै नट द्याट आई लाइक अलिअलि कोडिङ गरे पनि छु लाइक तर अब बेटर हाउ भने जस्तो नि है लाइक इन टर्म्स अफ लाइक अब पैसै कमाउनु छ भने यस होइन रादर देन युजिङ एआई टु जेनेरेट भिडियोज बरु त्यो एआई भिडियो जेनेरेट गर्ने टुलै बनाउनु पायो है लाइक त्यो चाहिँ द्याट्स माई थिङ्किङ होइन. सो किन लाइक इकोनोमिकली चाहिँ हो तर अब एउटा क्रिएटिभ इच छ क्रिएट गर्न मन लाग्छ त्यो हिसाबले चाहिँ अनि when I got into it, I pretty much knew कि like economically civil engineer भए नै धेरै पैसा कमाइन्थ्यो होला तर exactly that was like a very intentional trade off. पैसै धेरै नकमाए पनि like maybe this is something I'll be happy doing. तर त्यो भन्दै गर्दाखेरि तिमीले ऊ भन्न खोजे हो कि पैसा प्राइमरी छ भने कन्टेन्ट इज नट राइट इन्डस्ट्री होइन त भन्न खोजे होइन नि त? किन भन्दाखेरि अहिले त होइन, अहिले त अभियसली यो पुरानो कुरा हो. यो पुरानो कुरा लाइक दिस इज लाइक वेन थिङ्किङ अबाउट द्याट चेन्ज अनि त्यसपछि द जेनरल डाउट्स यु हेभ एज यु हेभ यर करियरको कुरामा यो चाहिँ मोर देन एनिथिङ एल्स. अनि के कुराले चाहिँ आजको माइन्डसेटसम्म ल्याइदियो त? के कुराले चाहिँ के तिमीलाई रियलाइज गरिदियो भन्दाखेरि ओ दिस इन्डस्ट्री इज एज बिग एज एनी अदर इन्डस्ट्री हुन्छ नि, अब कति गर्ने कति हसल गर्ने कति सेक्रिफाइस गर्ने मेरो हातमा छ भन्ने चाहिँ कुन पोइन्टमा कुनै त्यस्तो एउटा पोइन्ट छ जहाँ चाहिँ तिमीलाई रियलाइज भएको? मेबी लाइक मैले मास्टर सकेपछि नै होला. अनि लाइक वान्स आई स अमेरिकाको मिडिया कन्टेन्ट इन्डस्ट्री आई वाज लाइक ए होइन यो त लाइक दिस इज एज बिग एन्ड एज डिभर्स एज एनी अदर इन्डस्ट्री होइन. अब नेपालमा त भर्खर कम्पनी 2014-2016 भर्खर कम्पनीहरूलाई ए ल वेब पेजमा भिडियो चाहियो एउटा एनिमेटेड 2 मिनटको भिडियो चाहियो भन्ने सुरु भएको थियो. अमेरिकामा जाँदाखेरि त भिडियो टिम 25जना 30जनाको टिम एउटै भिडियोमा 5जनाले छुन्छन्. सो इट वाज अलरेडी अ प्रिटी मच्योर इन्डस्ट्री भने जस्तो लाग्यो. सो once I saw that like I don't think I doubted it. के पर्टिकुलर प्याटर्न्स अमेरिकन मिडिया इन्डस्ट्रीमा तिमीले अब्जर्भ गरेको फिल गरेको देखेको? मच्योर छ लाइक इट्स मच बिगर अनि इट्स भेरी इन्डस्ट्रियलाइज्ड जस्तो लाग्छ इन टर्म्स अफ एट द एन्ड अफ द डे अमेरिका भने एउटा लाइक इट्स अ सुपर क्यापिटलिस्ट economy, society. So like there are a lot more media industries that are catered to at the end of the day making money. होइन अनि they have already figured that out. त्यहाँ इकोसिस्टम पनि त्यस्तै छ. And they have already figured out how to bring together big teams to create a steady stream of content. होइन in any domain, whether it be news, whether it be entertainment, sports production. I think like I don't think a lot of Nepali people watch American sport, or like a lot more people might watch football or cricket. Tara American sports ko production value अर्कै levelमा हुन्छ. Like the way they produce it, the way they package it, kind of studios like are these giant green screen studios which change with every scene or every segment of the show. Ani they like it's amazing. Like so yes, like content media production obviously like there are far few places that's more mature and developed than America जस्तो लाग्छ. तर अगेन यो उले गर्दाखेरि चाहिँ मिडिया इन्डस्ट्री चाहिँ कस्तो मेरो अब्जर्भेसन चाहिँ हजुर होइन एड बेस्ड मोडल इज फेलिङ, हेन्स द फ्युचर इज सब्सक्रिप्सन मोडल. अनि इफ यु आर नट पुटिङ अ पे वाल
while creating very premium content. So ad based ले मात्र चाहिँ हुँदैन अनि ad based चाहिँ these tech companies are way better than creative companies हैन. जस्तै फर एक्जाम्पल वार्नर ब्रसहरु त क्रिएटिभ कम्पनी भयो नि त हैन. तर अब नेटफ्लिक्सलाई के भन्ने क्रिएटिभ कम्पनी भन्ने कि टेक कम्पनी भन्ने हैन. इट्स अ अमालगमेसन अफ टु वर्ड्स द्याट इट सिम्स लाइक हैन. अब भर्खरै अस्ति के किन्दियो हैन नेटफ्लिक्सले $80 बिलियन US. सो त्यो कन्टेक्स्टमा चाहिँ यो पनि म्यासिभ सिफ्ट भइरहेछ है मिडिया इन्डस्ट्री. अनि फेरि देयर इज अ न्यारेटिभ द्याट आई हेभ बिन क्यारिङ फर क्वाइट अ लङ कि एभ्री कम्पनी हेज टु एक्ट लाइक अ मिडिया कम्पनी हैन. आज 2026 मा चाहिँ यु हेभ टु क्रिएट युर ओन कन्टेन्ट. सो त्यो चाहिँ चेन्जिङ लाइक डिस्ट्रिब्युसन डिस्टर्ब भयो जस्तो लाग्छ मलाई चाहिँ. किनभने पहिला डिस्ट्रिब्युसन कन्टेन्ट डिस्ट्रिब्युसन वाज सेन्ट्रलाइज अन दिज फ्यु बिग फर्म्स. तर इन्टरनेटले द्याट चेन्ज्ड ओभरनाइट. Anyone can create a good piece of content that tells a good story and can reach millions of people. Doesn't need a Warner Brothers Studios airwaves to be like showing to millions of people. So I think distribution changed back over. That's why all these technology companies who are now sources of distribution seem to have an upper hand. And because distribution change भयो त्यो नयाँ form of distribution मा चाहिँ it becomes much easier to identify the audience के. जस्तै फर इक्जाम्पल पहिला टिभीको कन्टेक्स्टमा कस्तो भइदिन्थ्यो भन्दाखेरि it's 100 people are watching भने चाहिँ 100 people are watching. इन्टरनेटको कन्टेक्स्टमा 100 people are watching चाहिँ what kind of people are they हैन, where do they live, what are the other things they watch, what are the things they consume भन्दाखेरि चाहिँ त्यो पनि उ भयो कि है आइडेन्टिफिकेसनले गर्दाखेरि. लाइक एनालिटिक्स डेटा एन्ड लाइक द डिटेल यु क्यान गो विथ इज क्रेजी. लाइक यु क्यान नो लाइक द पडकास्टकै स्पेसमा कुरा गरौँ न. लाइक यु क्यान नो हु इज वाचिङ, कुन कम्पनीमा काम गर्छ, कति स्यालेरी रेन्ज कमाउँछ अन स्पेसिफिक प्लेटफर्म्स. आइम नट टकिङ अबाउट युट्युब हैन. अनि लाइक वेदर दे हेभ अ लाइक इन्ट्रेस्टिङली वेदर दे हेभ अ पेट अर नट, whether they have kids or not, त्यो लेभलको डेटा if you can get it, then like that's gold in terms of what sort of content you create. भन्थ्यो नि like last few years man, Netflix has been looking at that data a lot more closely to create new content rather than हुन्छ नि राम्रो piece of idea भनेर पनि मैले एक दुई ठाउँमा पढेको थिएँ. So yes, people त्यो coming back to tech companies being disrupting distribution is again like data analytics plays a big part of it for sure. अनि मैले ठ्याक्क दिमागमा क्ल्यारिटी हेल्प मी अन्डरस्ट्यान्ड. मलाई क्ल्यारिटी म कहाँ चाहिँ अलिकति ठ्याक्क एउटा एन्सर आउँदैन भन्दाखेरि चाहिँ एड ड्रिभन मोडल इज अ भेरी कन्ज्युमर ड्रिभन मोडल. केही न केही देखाएर तिमीलाई के किन आउने हो नि त होइन. सब्सक्रिप्सन मोडल इज मोर or less like इन्टरटेनमेन्ट मोडल जस्तो लाग्छ, जहाँ चाहिँ यु पे अ सर्टन फी. भ्याल्यु बेस्ड मोडल. भ्याल्यु बेस्ड मोडल इन्टरटेनमेन्ट कुड बी अ भ्याल्यु होइन. तर अगेन फेरि त्यही मुभिजमा चाहिँ पेप्सी खाइदिरहेको छ, कोक खाइदिरहेको छ, फर्डको गाडी चलाइरहेको छ, फेरि त्यसले पनि त्यहाँ कन्ज्युमरिजमलाई प्रमोट गरिरहेको छ होइन. अनि यही हो भन्नेवाला ठ्याक्कै एन्सरमा त पुगेन. इट्स लाइक अ ब्लेन्ड अफ बोथ. अनि त्यो डाइकोटमी जस्तै इट क्यान नट यु सुड नट बी लुकिङ फर वान एन्सर जस्तो लाग्छ होइन आफूले आफूलाई. आई थिङ्क यु ट्राइङ भने होलिस्टिक आन्सर खोजिरहेको छौ फर लाइक मल्टिपल प्रब्लम जस्तो लाग्यो है मलाई. लाइक त्यो जुन पाइँदैन हो क्या पाइँदैन जस्तो लाग्यो मलाई. किनभने डिस्ट्रिब्युसन डिस्टर्ब गर्यो. किनभने लाइक सब्सक्रिप्सन मोडल, रिकरिङ अडियन्स, वान्स यु हेभ रिकरिङ अडियन्स यु नो हु दे आर एन्ड देन यु क्यान ओनरसिप अफ यर टाइम. ओनरसिप अफ यर टाइम. यु क्यान लाइक क्रिएट कन्टेन्ट फर द्याट पर्टिकुलर ग्रुप अफ पिपल. इट्स अ स्टेडी सोर्स अफ इन्कम. Then like once you have that subscriber, there's a loyalty to it, which एउटा revenue model को कुरा पनि छ, distribution को कुरा पनि छ. तर then again brand recognition, brand placement को कुरा भयो, which is regardless of distribution channel, that's going to exist जस्तो लाग्यो. अनि पुरानो डिस्नीको मोडल, डिस्नीको तिमीले रेभेन्यू मोडल हेऱ्यो भने होइन यो के भन्छ कन्टेन्टको टिकट इज जस्ट वान पार्ट अफ इट रहेछ क्या. त्यसमा मर्चेन्डाइज छ, पार्कहरू छ, गेम्सहरू छ होइन, क्लोदिङहरू छ, आइपी सब्सक्रिप्सनहरू छ भन्न खोजेको. एज अ मिडिया कम्पनी यु मेक मनी फ्रम एन नम्बर अफ वेज देन वान वेज कि. अनि एउटा मात्र तरिकाले कमाउन खोज्यो भने चाहिँ त्यहाँ चाहिँ त्यो स्केलिङको कुरा, सस्टेनेबिलिटीको कुराहरूमा चाहिँ क्वेसन हुँदो रहेछ होइन. अनि द मोर मल्टिपल भर्टिकल्स यु क्यान एक्सपेरिमेन्ट द मोर यु क्यान स्केल भन्ने फिल भयो कि मलाई. त्यो
एक्चुली आई रिमेम्बर त्यो आई वाज इन सिङ्गापुर अनि युनिभर्सल पार्कमा गएँ म होइन अनि त्यहाँ घुमेँ त्यसपछि एउटा ठाउँमा गएँ त्यहाँ डिस्नीको ऊ थियो त्यसपछि फेरि बाहिर मर्छ फेरि स्टिकर छ फेरि त्यहाँ फोटो खिचिरहेको छ फोटो पनि पैसा उलिरहेको छ भने चाहिँ ओ माई गड मोनिटाइजेसन प्रोसेस त कति धेरै के होइन इभन लाइक त्यो होलमा आइपी पनि छ लाइक दे ओन अल द्याट इन्टेलेक्चुअल प्रपर्टी अराउन्ड दिज मुभिज क्यारेक्टर्स अनि मोनिटाइज एकदमै गरेर आउँछ त्यो भएर अहिले चाहिँ सो अहिले राइट नाउ सुविज्ञ चाहिँ 5-6 वर्ष एडुकेसनमा काम गरिसकेपछि चाहिँ अहिले पोलिसीमा काम गरिरहेको छौ तिमी वाट सर्ट अफ कम्पनी इन्स्टिट्युसन इज दिस स्योर So it's a non-profit, and they call themselves a non-profit think tank. Let's say they focus on doing policy research on US, Europe foreign policy. And they then work with different government officials, both on local, federal, state level. And try to take that policy research recommendations to them so that then can inform their decision making. Or influence. Influence, yes. So lobby गर्ने company चाहिँ होइन किनभने अमेरिकामा that's like a big part of it, but they are like this independent non-partisan research organization. They're funded by Germany. होइन, they are funded by different sources actually, not just German government को certain funding so for certain programs initiated पहिला by this partnership between German government and American government. It's a government to government partnership. Bhane like more in terms of there was a Marshall Plan to reconstruct Europe. Which was like Marshall Plan initiated by American government to give aid to Europe to redevelop, reconstruct Europe after World War II. And the 25 वर्षको plan पछि चाहिँ after that plan ended, they wanted to institutionalize the whole idea of Marshall Plan of like working together to reconstruct a war-torn continent. And they made that tangible by institutionalizing this policy think tank called German Marshall Fund. क्रेजी है सुन्दाखेरि इट्स लाइक नेपालले इन्डियामा एउटा थिङ्क ट्याङ्क फन्ड गरेर आएको छ जसले चाहिँ पोलिसी बनाउँछ अनि जसले चाहिँ इन्डियन गभर्मेन्टलाई चाहिँ त्यो पोलिसी बनाएर दिन्छ कि सो द्याट दे क्यान मेक अ डिसिजन मेकिङ फर गुड रिलेसनसिप बिट्विन इन्डिया एन्ड नेपाल and it can only exist in a very capitalist country. Yes and no. I think think tanks are there around the world. Like obviously तर क्यापिटलिस्ट कन्ट्रीमा चाहिँ लबिङ चाहिँ हो होइन. आई थिङ्क थिङ्क ट्याङ्क भनेको चाहिँ आर मोर अफ एन इन्डिपेन्डेन्ट इन्स्टिट्युट जस्तो लाग्छ. मलाई के इन्ट्रेस्ट लाग्यो भन्दाखेरि युरोप र युएसको पोलिसी मेकिङमा रिसर्च हुन्छ. हजुर. विच आई बिलिभ इज त्यो पोलिसीले चाहिँ इट्स नट जस्ट अबाउट युरोप र युएस, इट अल्सो सम हाउ दि अदर इन्फ्लुएन्स द होल वर्ल्डकै कतिपय कुराहरू होइन. बिकज आई थिङ्क आजको दिनमा युरोप युएस नै त एउटा वेस्ट भनिसकेपछि चिनिने भनेको युरोप र युएस त हो नि होइन. लट अफ जियो पोलिटिक्स. Lot of geopolitics. DC मा बसेर it's very difficult to avoid geopolitics or politics in general जस्तो लाग्छ. Okay. So yeah, like lot of talks about geopolitics for sure. Enjoy that? Yes. Learning experience. More so, it's a big learning experience. किनभने I don't come from that industry. I don't come from international relations as a background, which a lot of people in that company are. What I come with is my experience in storytelling and content, and obviously in education, so that then I can distill these complex policy ideas into digestible videos, so that it informs a general public. And you सबै कुरा चाहिँ publicly release गर्छ. तिमीले बनाएको कुराहरू चाहिँ yes. So it's publicly available. उहाँहरूको research are all publicly available. It's pretty transparent to funds what research भनेर पनि. For someone like me, geopolitics a lot of times feels very overwhelming के होइन, frustrating पनि. Because maybe frustrating किन भन्दाखेरि at times I feel कि I have no say or no control upon it as somebody living in Nepal.
होइन अनि all I can do is do mind my own business होइन and survive and sustain and try to evolve होइन but someone like you जो चाहिँ थिङ्क ट्याङ्कमै काम गरिरहेको छ डु यु आई थिङ्क तिम्रो दिमागमा त इट इज मोर स्ट्रक्चर्ड होला कि है ए यसरी इन्फ्लुएन्स हुन्छ यसरी ऊ हुन्छ यसरी रिसर्च हुन्छ यसरी फन्डिङ हुन्छ सो यसरी इन्फ्लुएन्सै गर्न मिल्छ भनेर चाहिँ त्यो क्ल्यारिटी चाहिँ एउटा छ होला कि है जियोपोलिटिक्स रिलेटेड अ लिटल बेटर भने इन टर्म्स अफ अहिले अब 2 वर्ष भयो सिन्स आई वर्क देयर आई अन्डरस्ट्यान्ड द काइन्ड अफ फोर्सेस द्याट आर इन प्ले or some of the forces that are in play in geopolitics. Ani when it comes to geopolitics, ke chai main pillar haru hunda rahecha or forces haru bhane like economy is a big part of like geopolitics, haina. Tariff bhanera huncha. That's also like a tool to like maintain power. Obviously like security defense is like another big thing. So like these certain forces के हुन्छ भनेर चाहिँ अलिअलि लाइक आई डेफिनेटली हेभ अ बेटर क्ल्यारिटी अराउन्ड इट यो पोइन्ट अफ टाइममा त टेक्नोलोजी आएको ठुलो कुरा टेक्नोलोजी इनोभेसन एन्ड टेक्नोलोजी अनदर बिग पार्ट अफ इट फर स्योर जस्तो पहिला देखिन्थेन नि त अमेरिकन प्रेसिडेन्टले टेक जायन्ट्सहरूलाई डिनरमा होस्ट गरेको त्यति धेरै देखिन्थेन होइन अहिले त यु सी मोर दिस डिनर्स जहाँ चाहिँ टेकको मान्छेहरू मात्र छ आर फ्रन्ट एन्ड सेन्टर अन अ लट अफ लाइक दिज बिग इभेन्ट्स इनागुरेसन प्रेसिडेन्सियल इनागुरेसनहरूमा इट इज अ ट्रु क्यापिटलिस्ट सोसाइटी नि किनभने इट्स अनि अ लट अफ टाइम्स हुएभर ह्याभ द बिगेस्ट क्यापिटल ह्याभ अ सर्टन इन्फ्लुएन्स इन रनिङ द कन्ट्री सो अहिले लाइक द्याट्स बिग टेक जायन्ट्स अनि अगेन फेरि बाहिरबाट हेर्दा फेरि कहिलेकाहीँ कस्तो लाग्छ भन्दाखेरि एभ्रिथिङ इज ह्यापनिङ सो फास्ट टाइपको कि फर भइरहेको छ ऊ भइरहेको छ यसले यसलाई हान्दैछ त्यसले त्यसलाई हानिदिएको छ फेरि ट्यारिफ भइरहेको छ फेरि ऊ भइरहेको छ होइन ला ड्याङडुङ एआई भइरहेको छ संसार के भइरहेको छ भन्ने हिसाबमा चाहिँ कहिलेकाहीँ चाहिँ अगेन त्यही भएर अघि मैले एट टाइम्स इट इज ओभरवेल्मिङ भनेको होइन तिम्रो एन्ड माई क्वेसन इज तिम्रो एन्डबाट हेर्दा फेरि डज इट लुक फास्ट कि डज इट लुक ठिक पेस त हो यही पेस हो संसार यसरी नै चेन्ज भइरहेको त हो इभन इफ यु तिमीले हिस्ट्रीको 100 वर्षको हिस्ट्री पल्टायो भने पनि यही पेसमा नै चेन्ज भइरहेको हुनु इट्स जस्ट द्याट यो मिडियाले गर्दाखेरि चाहिँ हामीलाई धेरै थाहा भएको होला भन्छौ कि के भन्छौ मिडिया प्लेज अ पार्ट 100% अनि स्पेसली सोसियल मिडिया किनभने रियल टाइममा इन्फर्मेसन आइरहेछ अक्रस द वर्ल्ड सो इन्फर्मेसनल ओभरलोड हुनु त्यो कग्निटिभली ओभरबेरिङ हुनु मेक्स सेन्स अनि अगेन टेक्नोलोजीले जति एसिलेट गरिरहेछ डिस्टर्ब गरिरहेछ त्यो आफ्नो ठाउँमा छ तर आई थिङ्क जेनरल पिस इन द वर्ल्ड चाहिँ इट्स स्टिल लाइक वान अफ द मोर पिसफुल टाइम्स जस्तो नै लाग्छ इन जेनरल इन द वर्ल्ड है नट लाइक अभियसली देयर लाइक a lot of brutal wars happening in different various parts of the world तर having said that हिस्ट्रीलाई कम्पेयर गर्ने हो भने चाहिँ त्यस्तै लाग्छ द वर्ल्ड युज टु मेक सो मच सेन्स ब्याचलर पढ्दाखेरि होइन एन्ड इजी थियो स्ट्रेट फरवर्ड थियो मेरो लागि चाहिँ क्रिप्टो आइसकेपछि चाहिँ एभ्रिथिङ चेन्ज हुन्छ किन भन्दाखेरि त्यसपछि चाहिँ ल केही पनि हातमा सोच्न सक्ने बुझ्न सक्ने होइन कन्ज्युम गर्न सक्ने र कन्ज्युम गरेर बुझ्न सक्ने कुरा चाहिँ अब आउट अफ द ह्यान्ड गयो होइन अब सो मेनी डोमेन्सहरू आउनु थाल्यो कि जुन चाहिँ तिमीले बुझ्न पनि सक्दैनौ जुनको चाहिँ एउटा लेयर मात्र बुझ्न सक्छौ होइन अनि नाउ माइन्ड योर ओन बिजनेस भने जस्तै कि पहिला चाहिँ मोरलेस अलिकति अगेन आई थिङ्क इट गोज ब्याक टु द ब्लेम भने पनि क्रेडिट भने पनि मिडिया नै होला होइन एकदमै डिसेन्ट्रलाइज डेमोक्राटाइज गरिदियो अनि त्यो अगेन इन्फर्मेसन रियल टाइममा आइरहेछ लाइक पावरफुल फिल हुन्छ फ्रम एन एङ्गल कि द मिडिया द्याट क्यान इन्फ्लुएन्स पिपल यु अन्डरस्ट्यान्ड इट इन एन्ड आउट यु नो हाउ टु प्रड्युस इट यु नो हाउ टु स्ट्राटेजाइज इट होइन अनि आई फिल कन्टेन्ट स्ट्राटेजिस्ट आर वान अफ द स्मार्टेस्ट पिपल जस्तो लाग्छ मलाई बिकज being able to strategize what should you produce so that the other people will consume this and this is what you want to influence भन्ने वाला कुरामा चाहिँ do you feel at times powerful with this skill sets? Yes, I know. Like I realized your power pretty early on actually. Like भनेको the power to influence others' thinking, thought process. Actually, I realized it with like one of the very first videos I made early on 2013-14 ma मैले like एकतिकै randomly I had made a video about Nepal and Nepal ko why Nepal is special भने जस्तो एकदम
lo-fi, like the early on jasto, but the kind of conversations that happened around that video and the kind of like attention it got made me realize ki like आफ्नो एउटा tool छ with which you can tell a story or share a thought, idea with your lens, but that's so understood and communicable across the world. Yes, power छ अनि like you are able to shape ideas, mindsets, opinions with the kind of like things you and I do. So yes, like I do realize and understand that. But again, cliched way, power, some responsibility, and all of that. So yeah, like that's always the concern. And same here, and when I look back, my journey from feeling so inferior and insecure in 2016 to feeling so powerful in 2025, 2026, understanding the power my skill set has got and the things that I can do, it's really liberating. And when things are doubtful, when things are tough, when things does not make sense, but if you're still enjoying the work, hang on. Yeah. Hang on. Yeah. I know. Yeah. I mean, oily, like obviously doubts. You can only understand things looking back. Like it's very difficult to understand things predicting the future or like just in the present. As long as you enjoy the work, as long as there are certain external indicators, the indicator might have been that McKinsey report that said 10% 80% on video content. As long as you're not depriving yourself of basic needs of survive गर्न सकिरा छैन. And if it's like as long as you're surviving, as long as you're enjoying and thriving, and there are enough external factors to validate that, I think that's all that matters. And तिमीलाई लाग्छ content has become one of the most basic skills that everyone should have, because I think when we say content, it's also a communication skill sets ni ta. Yes, and it's also like a branding thing ni. Like whether it's a personal brand or an institution brand, I know. I mean this whole idea of personal brand, I think Nepali as a society ma alikati it doesn't come innately. Okay, we are too modest for our own harm. Yeah. We are too modest, too humble. For our own harm. 100%. अनि त्यो realize गरे मैले इन्डियामा कलेज पढ्दाखेरि हो क्या. आफूलाई नै हेरेर हो क्या. Like आफूलाई नै हेरेर in terms of like अरूहरु भएन यार सुबिग्य हो क्या आफूले के सुबिग्य भएन यार आफूले आफूलाई होइन. like I was seeing other people how they like are and how they understand this concept of personal brand and how they leverage that for different things. Okay, and which also made me realize कि होइन हामी naturally innately we are like humble people as a society जस्तो लाग्छ के. So it doesn't come naturally to us. तर yes, your experience in content is paramount for either your personal brand or definitely institution ko brand ko लागि ta. Again, coming back to every company has to be a media house. Yes, if not for anything else, just for telling your own story of your brand, reaching out to your ideal customer base, creating a funnel, all of that. The more you do it yourself, nobody will be able to tell your story better than yourself. अनि अझ टु entrepreneurs and startup owners, I think त्यो त झन् मस्ट भयो क्या. किन भन्दाखेरि obviously on early days maybe investing heavy on marketing, branding, content, के भन्छ onboarding a whole production team is expensive नि त. So understanding content, understanding media, social media, being able to leverage that होइन. किन भन्दाखेरि मलाई चाहिँ कस्तो लाग्छ, करेक्ट मी इफ आइ एम रङ, यदि डिजिटल अन्टरप्रेन्योरसिप हो भने चाहिँ कन्टेन्ट त नो ब्रेनर भयो कि. यु क्यान नट अभोइड कन्टेन्ट होइन. अनि इन्टरनेटमा इट्स इदर कोड अर कन्टेन्ट, एन्ड वेन यु mix this code and content, you create a community. And how good your content is a content is basically a stickiness of your community. It keep the people together, it makes the people engage with each other. So त्यो context मा चाहिँ अझ
आई डोन्ट नो म बायस पनि हुनसक्छु होइन अब त जस्तै फर इक्जाम्पल कोडभन्दा पनि कन्टेन्ट इम्पोर्टेन्ट हो जस्तो हो कि किन भन्दाखेरि चाहिँ एटलिस्ट कोडबाट तिमीले एउटा दामी प्रोडक्ट बनायौ तर ट्राफिक आएन अरे तर एउटा तिमीले फ्री प्लेटफर्ममा फेसबुक ग्रुपमा नै तिमीले एउटा राम्रो कम्युनिटी बनायौ कम्युनिटी इङ्गेजिङ भयो र कम्युनिटीले चाहिँ नयाँ कुरा मागिरहेको छ कन्टेन्टले गर्दाखेरि चाहिँ एउटा कम्युनिटी क्रिएट भयो कम्युनिटीले अटेन्सन क्रिएट गर्यो र कम्युनिटीले चाहिँ अब मलाई यो प्रोडक्ट र यो सर्भिसेस भयो भने हाम्रो लाइफ क्या इजी हुन्छ भन्यो नि त देन यु क्यान गो एन्ड बिल्ड अ कोड देन यु क्यान गो एन्ड बिल्ड अ प्रोडक्ट किन भन्दाखेरि पास्टमा कस्तो थियो भन्दाखेरि एउटा प्रोडक्ट हुन्थ्यो प्रोडक्ट बनाउँथ्यो देन प्रोडक्ट तिमीले घर घरमा लगेर बेच्थ्यौ या आफ्नो कस्टमरको डोरमा लगेर बेच्थ्यौ अब त तिमीले कम्युनिटी बनाउँछौ कम्युनिटी बनाइसकेपछि त्यो कम्युनिटीलाई एकदम इङ्गेजिङ बनाउँछौ अनि त्यो कम्युनिटीमा के प्रब्लम छ त्यो प्रब्लमलाई चाहिँ एज अ बिजनेस इन्ट्रोड्युस गर्छ अनि पिपल विल बाई इट बिकज पिपल like you, people like the community, people find the community very genuine होइन सो कस्तो the understanding of creating content on internet is one of the most valuable skill set in 2026 going forward अनि even if you are not a cinematographer, photographer, video editor, having a basic idea of how content works, how content is being produced, how to leverage AI around content I think it can make or break your business जस्तो लाग्छ कि मलाई चाहिँ Yeah, and I'll add one more thing to it. I think if you know how to tell a good story, I think त्यो चाहिँ base like on the baseline भने होइन like अनि I don't know how you learn it either by like seeing other good stories or having like parents, grandparents who are good storytellers and like they keep on telling you good stories हुन्छ कि or by telling a lot of bad stories होइन but if you understand like this whole idea of social content ma hooks bhaन्छौँ या के भन्छौँ it's all practices of like a good like it's a good storytelling technique होइन so yes like once you understand that once you understand then the tools you need to tell that story and it doesn't like the startup energy or like startup stake is very low ni kinabhane everybody has a phone everybody can download CapCut and त्यसपछि everybody can upload and distribute so if you understand कसरी story भन्ने र मान्छेलाई like also understand what people want to see then yes like it's a invaluable asset whether it be for your own personal brand or for your organization, institution, business. अनि यस्तो कुराहरू चाहिँ ब्याचलरमा बिबिए गर्दाखेरि बिबिएस गर्दाखेरि मार्केटिङ लिँदाखेरि नपढाउँदाखेरि चाहिँ आई फिल आवर स्टुडेन्ट्स आर चिटेड के not teaching how content works on internet, how business is built around content on internet. And then you are selling a BBA degree, BBS degree, MBA degree, and you have no idea about if your student understand this or not. 2026 months at least. I know going forward, it's no less than a cheating for me. Yeah, like content marketing is a big part of marketing in general. Like the amount of money people spend on traditional media is going low and down every year. Like, and the amount they spend on whether social content or user generated content, the increase by so that's like evident to all. So like, if you are learning marketing and if you don't understand this side of things, then you are missing out. I'll change the gear. Sure. Topic. I'll take it more personal. So how is life working in US, living in US, seeing your parents growing old back in Nepal, then traveling back and forth, होइन maybe नेपालमा nostalgic फेरि US मा आफ्नो एउटा रेगुलर लाइफ अनि एउटा man in mid 30s how things are shaping up. Too many questions. Okay? I know, like I'm trying to see what to hit first. There's a life in US. There are certain things that come with it. And again, this might depend on person to person. But obviously, it's never easy to see your parents getting old. I know, especially if you're away from them. It's always very difficult. I think I'm on the 10-15 वर्ष older दाइदीहरूले I think they were the first to kind of notice this or like go through this.
मेरो older cousins-हरूसँग कुरा गर्दाखेरि they say like I always ask him, how are you managing this? Parents are नेपालमा हुनुहुन्छ, बुढो हुँदै हुनुहुन्छ, like how are you managing this? भन्दा they are the first ones to figure this out के कतिपयले अब पेरेन्ट्सलाई अमेरिकै लिएर जानुभयो सँगै राख्नलाई, कतिपय अब and obviously it's not very easy for parents to leave यहाँको community, society, family, friend circle, किनभने like हामी नेपाली as a community are very we need that extended family friends को support. हाम्रो न्युक्लियर फ्यामिली 4 जनाले पुग्छ भन्ने खालको सोसाइटी छैन. We need people around, we need neighbors around. So it's always difficult to take parents to America in their like second innings of their life and expect them to do that. So there are a lot of questions on how to manage that. Again, personally, I'm also figuring that out. How do I be of the best support to my aging parents while also thinking about the opportunities in US and leveraging that. Bonnie, it's a very deep life question for everyone in mid-30s. How often do you think about coming back to Nepal? Pretty often, actually. Pretty often. Like looking for it's not a yes and no question. It's not as easy as a yes and no question. I'm not looking for a yes and no. I know, like the question is how. How is what I'm trying to figure out. That might be true. I know that is true for a lot of people in my friend circle as well. Can we name it attachment in terms of maybe attachment with our parents or attachment towards what we have built in US for last 10-15 years? Attachment conundrum in terms of there's your professional side of things and then there's personal side of things, and to balance that from across the world is challenging. I have something I've noticed among mid-40s र 50s को दाइ दिदीहरू बेस्ट आउट अफ नेपाल बाहिर बस्दाखेरि who are pretty successful in their own career, होइन, कि दे हेभ दिस थिङ कि नेपाललाई चाहिँ के गर्नुपर्छ, मैले त आफ्नोलाई गरेँ, मैले त आफ्नो करियर बनाएँ, मैले आफ्नो बालबच्चा हुर्काइरहेको छु, घर छ, यो छ, इन्भेस्टमेन्ट छ, धेरै थोरै सम्पत्ति मैले कमाएको छु, होइन, अब मैले देशलाई के गरेँ त भन्ने क्वेसन चाहिँ आई सेन्स इट्स दे थिङ्क अबाउट दिस अ लट इन युएस के, होइन. अनि त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ कस्तो फिल हुन्छ भन्दाखेरि चाहिँ maybe it's not remittance, maybe it's not hydro, maybe our biggest and best asset is our diaspora, होइन, because it's already the दिने feeling already high छ, होइन. अनि maybe somehow the other if we can figure out a way to create a bridge between our diaspora who has almost all the networks, resources, knowledge, understanding, radical mindset with a super young crowd back home जसलाई चाहिँ चाहिएको छ, त्यो नेटवर्क चाहिएको छ, रिसोर्सेस चाहिएको छ, पैसा चाहिएको छ, मेन्टरसिप चाहिएको छ, गाइडेन्स चाहिएको छ, होइन, त्यो चाहिँ एकदमै फिल हुन्छ यार मलाई. त्यो ट्रु हो, किनभने आई थिङ्क इन जनरल there's a lot of pride being from Nepal, yeah? And there's still a lot of love for being a Nepali from being from Nepal. So and that's true for whether you are here or whether you're abroad. So once you reach a certain stage in life, to like this urge to give back to Nepali community is very strong. But yes, it's obviously, I mean, like there are a lot of Nepali who have like reached the top, आफ्नो इन्डस्ट्रीको टपमा पुगिसक्नु भएको धेरैजना हुनुहुन्छ. So rather than just it being like an economic benefit thing, if there is some way to leverage the experience, expertise, like it's going to be super helpful Nepali youth. Like, and I think in some ways or form there are organizations trying to do this or like trying to work in this space. Obviously Prididile pani Great Nepal Diaspora, like she's trying to bridge that gap of professional Nepali people who are living in Nepal and in US and in other countries around the world. Like being a part of that
community network, I do sense this openness from हाम्रो दाइ दिदीहरू who are like who have already reached a certain stage in their career to give back. अनि especially in form of like mentorship and guidance त एकदमै धेरै. अनि मैले एउटा देखेको ब्लू ओसियन चाहिँ केमा छ भन्दाखेरि चाहिँ अब जस्तै मैले तिमीलाई जे क्वेसन सोधेँ होइन, आई आस्क्ड दिस टु लट अफ अदर गेस्ट हु आर आउटसाइड होइन. अनि मैले रियलाइज गरेको फ्याक्ट चाहिँ इट्स जस्ट द्याट जसलाई आउनु मन छ नि एउटा स्ट्रङ रिजन चाहिएको छ. त्यो स्ट्रङ रिजन चाहिँ अहिलेको लागि चाहिँ प्राइमेरीली चाहिँ प्यारेन्ट्स हो होइन, तर त्यो चाहिँ मोर अफ इमोसनल रिजन हो. एउटा प्र्याग्मेटिक रिजन, एउटा मोर ऱ्यासनल रिजन चाहिँ अगेन इट बोइल्स डाउन टु फाइनेन्स, इकोनोमी, पैसा, अपर्च्युनिटिज होइन. अनि मैले देखेको अपर्च्युनिटी चाहिँ यदि बाहिर बसेको डायस्पोरालाई चाहिँ समहाउ दि अदर नेपालमा बसेको स्टार्टअप्सहरूमा एन्जल इन्भेस्टमेन्ट गराउने वातावरण बनाइयो र त्यो एन्जल इन्भेस्टमेन्ट गर्ने प्रोसेसमा चाहिँ यदि यहाँको कम्पनीजहरूले राम्रो गर्न थाल्यो, स्केल गर्न थाल्यो, जहाँ चाहिँ अब बाहिर बसेको डायस्पोराको टाइम चाहिँ यहाँ दियो भने चाहिँ द डेल्टा अफ डिफरेन्स इज मच हायर यता भन्ने भयो भने चाहिँ द्याट क्यान बी एनदर भेरी प्र्याग्मेटिक रिजन टु कम ब्याक होइन, टु गिभ मोर टाइम, मेबी टु डिभाइड द टाइम हाफ यता हाफ उता. किन भन्दाखेरि इकोनोमिकली, इम्प्याक्ट वाइज, बिल्डिङ बिजनेस वाइज होइन. किन भन्दाखेरि त्यो नेटवर्क, त्यो नलेज, त्यो एक्सपर्टिज त बवाल कुरा हो नि त होइन. एउटा पोइन्टमा गइसकेपछि त इनफ्याक्ट मान्छेले त पैसा पनि कसँग लिन्छ भन्दाखेरि चाहिँ जससँग त नेटवर्क छ, अलिक स्ट्राटेजिक इन्भेस्टमेन्ट लिन्छन् मान्छेले, बरु पैसा थोरै लिन्छन्, टाइम बेसी माग्छन् होइन. सो त्यो कन्टेक्स्टमा चाहिँ त्यो एउटा स्पेस चाहिँ छ जहाँ चाहिँ दे कुड बी मोर लजिकल रिजन फर अमेजिङ पिपल आउटसाइड टु कम ब्याक, build startup here, empower entrepreneurs here. Yeah. Yes. Ani त्यसपछि like the other big aspect is also like कति like comparatively labor कति cheap छ क्या यहाँ. So obviously tech space मा त outsourcing भइ नै रहेछ, तर I definitely see that also in content space क्या. किनभने the cost it takes to create content in US versus how much it takes here is like fractional. Ani skill set wise मैले देखेको like Nepali editors, Nepali shooters, Nepali designers, like whether it be motion designers, graphic designers are like equally if not more skilled than similar level people in the West. अनि AI ले झन् facilitate गर्दैछ के कन्टेक्स्टहरु रिसर्च गर्न, exactly, हैन, स्टक फुटेजेसहरु बिल्ड गर्न, हैन. अनि एउटा दाइले मलाई भन्थ्यो कि इनफ्याक्ट कन्टेन्ट चाहिँ कोड भन्दा फास्टर आउटसोर्स गर्न सकिन्छ. किन भन्दाखेरि कन्टेन्ट बनाउनु त पब्लिक कन्जम्सनको लागि हो नि त. त्यसमा कि सिक्रेसी भन्ने यताउता धेरै हुँदैन. किन भन्दाखेरि त्यो त त्यसै नै पब्लिकली जानको लागि बनाइएको हो होइन. सो मेबी कन्टेन्टको सिनमा पनि आई थिङ्क त्यो अपर्च्युनिटी चाहिँ एक्सप्लोर गर्न सकिन्छ जुन चाहिँ सायद खासै कसैले एक्सप्लोर गरेर राखेन. लाइक अनि द्याट इज भने मलाई थाहा छ कम्पनीज, अमेरिकन कम्पनीज जसको पुरा होल भिडियो टिम चाहिँ नेपालमा छ क्या. वाउ. लाइक स्मल मार्केट, लाइक नट बिग कम्पनी, स्मल मार्केटिङ कम्पनी जसले चाहिँ अब लाइक क्लाइन्टहरूसँग $700-900 per month चार्ज गर्छ टु मेक. अनि दिज क्लाइन्ट्स माइट बी यर लाइक रियल स्टेट एजेन्ट्सहरू अर यर स्मल लाइक 5 to 10 person कम्पनीहरू. अनि उसको सबै भिडियो एडिटिङ टिम, उसको भिडियो क्युए टिम सबै चाहिँ नेपालमा छ क्या. अनि they being paying like a fractional of cost of what it would have cost a video editor back in US. And I think there's a huge opportunity just around content त्यसमा पनि. अनि त्यसमा पनि आई थिङ्क अगेन त्यो ब्रिजिङवाला कुरा के, दे कुड बी अ ग्रेट वे. जस्तै फर इक्जाम्पल someone like you eventually will be in a spot or maybe you already are जहाँ चाहिँ you can outsource a huge chunk of content production back home के होइन. सो त्यस्तो अपर्च्युनिटी चाहिँ आई थिङ्क डायस्पोराले नै दिने त हो नि. किन भन्दाखेरि कतिजनाले मलाई भन्नुहुन्छ यो काम चाहिँ हाम्रो टिममा चाहिँ बाली, इन्डोनेसिया पठाउने या फिलिपिन्स पठाउने कुरा थियो, तर मैले होइन यो किन आउटसोर्सै गर्ने भने त नेपालमा पनि गरौँ न, मलाई अझ सजिलो हुन्छ कम्युनिकेट गर्न, बिकज आई अन्डरस्ट्यान्ड त्यहाँको कल्चर भन्ने हिसाबबाट चाहिँ अगेन अ रोल, अ स्मल रोल डायस्पोरा इज प्लेइङ के होइन. आइडियली त यस हेरि पनि रहेको छु. अनि इफ थिङ्स वर्क आउट that's something I'm personally invested in. And something I'd love to start doing
जस्ट टु लाइक हुन्छ नि बिकज ट्यालेन्ट यहाँको ट्यालेन्ट हेऱ्यो भने लाइक इट्स नो लेस देन वाट यु गेट फ्रम अ सिमिलर years of experience in US. So, talent छ, economic छ, why not? So, what do you think about your recent Gen Z को movement? बाहिरबाट US बाट हेर्दाखेरि चाहिँ कस्तो फिल भयो, कस्तो देखिरहेको थियो? सरप्राइजिङ पनि थियो अनि थिएन पनि. सरप्राइजिङ किन थियो भन्दा हाउ फास्ट इट एक्सिलरेटेड. होइन द्याट वाज भेरी सरप्राइजिङ किनभने Day 1 you wake up, you see social media ban. Day 2 you wake up, you see protest भयो, यतिजना मान्छे or like students-हरु मारिए. Day 3 यो थियो like you see like कसरी काठमाडौँ जलिरहेछ. So like the way the acceleration was very surprising. Not surprising किनभने we all know like the kind of issues and problems we've been facing for decades. And like some of these are also the reasons why a lot of people choose, or like a lot of people in our generation are not in Nepal kinabhane like they lack that economic opportunity, or they are frustrated by this consistent political instability or corruption or anything like that. So unsurprising in that way, because there had to be some tipping point. And obviously like clearly Gen Z movement was that tipping point. So I think we are all now looking forward to seeing argue like kasari yo movement, like how does it take shape of actual reform, political change. So I think everybody is kind of like looking forward to that. Or at least I am. You Gen Z movement I was in India. I was there to meet couple of diaspora. Interestingly, यस्तो opportunity भयो कि we started recording couple of podcasts. मेरो realization चाहिँ कस्तो भइदियो भन्दाखेरि चाहिँ correct me if I'm wrong. यो pre-Gen Z चाहिँ इन्टरनली चाहिँ हामी जेनरली जो पनि नेपालमा बसेर गफ गर्दाखेरि चाहिँ लास्टमा कुरा कहाँ आएर अड्किन्थ्यो भन्दाखेरि यस्तै हो देश, इकोनोमी यस्तै हो, पोलिटिक्स यस्तै हो, हाम्रो उमेरमा यो चेन्ज हुँदैन, यो एक्जिस्टिङ लिडर्सहरूलाई रिप्लेस गर्न लास्टै गाह्रो छ, डिप्रेसिङ छ, अब दिस इज वाट इट इज, टेक इट अर लिभ इट होइन. अब वाला त्यो डिप्रेसिङ एन्डमा गएर कन्भर्सेसन एन्ड हुन्थ्यो कि होइन. पोस्ट जेन जी कस्तो कन्भर्सेसन हुन्छ भन्दाखेरि अलिकति स्टेट के हो बुझे जस्तो हो कि, मतलब हुन्छ नि पावर के हो आज छ भोलि छैन होइन, जनता नै हो वाला कुरा. रिसायो ऊ भयो, चित्त बुझेन, रङ डुइङ्स भयो भने टिपिङ पोइन्ट हिट हुन्छ. एन्ड देन द मोस्ट पावरफुल गाई इज गोइङ टु बी द मोस्ट, मतलब हुन्छ नि एभ्री पावर विल बी स्टेप डाउन फ्रम हिम भन्ने एउटा ऊ देखियो. अनि कन्भर्सेसन चाहिँ अब चाहिँ विथ एभ्रिथिङ द्याट इज ह्यापनिङ अराउन्ड राम्रो होला कि ऊ होला कि होइन, मेबी अब करप्सनको कन्टेक्समा त मान्छेले अब डराउन थाल्छ कि होइन, त्यहाँ चाहिँ सोर्स फोर्स लाएर त्यो नेताको फोटो खिचेर हाल्नेवाला कल्चर होइन जान्छ कि भन्नेवाला कन्भर्सेसनमा अलिकति मोर पोजिटिभ टुवार्ड्स चाहिँ अब के होला, क्युरियोसिटी पनि छ, कतै कतै फियर पनि छ, झन् बिग्रिनु कि भन्ने हिसाबमा. किनभने वी हेभ सिन इक्जाम्पल्स बाहिर अरू साउथ एसियन कन्ट्रिजहरूमा होइन. तर मोर लेस कन्भर्सेसन चाहिँ अलिकति पोजिटिभ एन्डमा नोसनमा एन्ड हुन्छ. बाहिर इन्डियामा बस्दाखेरि चाहिँ मलाई कस्तो रियलाइज भयो भन्दाखेरि दे अब ठ्याक्क अपोजिट नोसन कि, जस्तै पहिला त बरु स्टेबल थियो, अब त यति अर्ब खर्च भएको छ, यति लस भएको छ, नेपाल 10 वर्ष पुरानो भयो, के भयो यताउता भयो, जियो पोलिटिक्स अगडम बगडम झन् बर्बाद भयो भनेर चाहिँ त्यो नेगेटिभ नोसन फिल गरेँ कि मैले होइन. त्यो चाहिँ इन्डियाको मेरो एक्सपिरियन्स भयो. युएसमा तिमी आफ्नो साथीहरूसँग कुरा गर्दाखेरि, अरू नेटवर्क्सहरू कुरा गर्दाखेरि चाहिँ कस्तो नोसन पाउँछु? नेगेटिभ चाहिँ छैन जस्तो लाग्छ है मलाई. हो आई थिङ्क अभियसली मेरो लाइक हाम्रो एज ग्रुपमा चाहिँ इट्स मोर लाइक होइन टिपिङ पोइन्ट पुग्नै पर्ने थियो, जे भयो राम्रै भयो, जे भयो राम्रै भयो. बिसाइड पिपल लुजिङ लाइफ 100%. Everything that has happened had meant to like the political movement and upheaval was needed. Sooner or later हुन थियो भयो भने जस्तो छ, or at least that's the sense I get. अनि यो चाहिँ तिम्रो उमेरको मान्छेहरूमा yes कि इन जेनरल अलिकति सिनियर्सहरूमा होइन, यो चाहिँ अब मैले चाहिँ दिस इज मी टकिङ मोर मेरो उमेरको मान्छेहरू अर मेरो फ्रेन्ड्स सर्कलहरूमा भनौँ न. भने म इन्डियामा अलिक धेरै सिनियर दाइहरूसँग ह्याङआउट गरेछ. आई डोन्ट नो कुन एज होइन, तर आई थिङ्क द्याट्स द सेन्स आई गेट है इन जेनरल. अनि अगेन गोइङ ब्याक, एभ्रिबडी इज मोर लुकिङ फरवर्ड टु नेक्स्ट इलेक्सन जस्तो लाग्छ. अनि के हुन्छ त्यसमा फाइनली देयर इज अ होप टाइप हो कि चेन्ज हुनसक्छ, चेन्ज इज पोसिबल होइन.
क्रेजी या क्रेजी आई थिङ्क हाम्रो जेनेरेसनले चाहिँ देखेकै हो धेरै कुराहरू होइन डायलगदेखि लिएर डायलगदेखि लिएर अब अहिले एज अफ एआईसम्म मैले एउटा दाइसँग राजन दाई भनेको छ कि अल्सो वान अफ आवर स्पोन्सर्स हामा स्टिल्सको अनि दाइले चाहिँ के भन्छ भन्दाखेरि हामी जन्मिनु अगाडि फोन थिएन होइन हामी मर्दासम्म चाहिँ फोन हुँदैन सो हामी चाहिँ नो फोन टु नो फोन जेनेरेसन हो क्या एकदमै इन्डिड लाइक अब कसैले लेन्स निकाल्न मात्रै भइसक्यो बेसिकली लाइक अब ग्लासेस त आइ नै सक्यो कुन बेलादेखि कन्ट्याक्ट लेन्स अनि 2026 मा उसको मेटाको डिस्प्ले आउँदैछ मैले चाहिँ पुरानोवाला किनेँ होइन सो पड्का सुन्न यताउता गर्न गीत सुन्न फोटोसोटो खिच्न चाहिँ दामी नै छ त्यो नयाँ डिस्प्लेमा चाहिँ कस्तो छ भन्दाखेरि यहाँ म्यापहरू आउँछ होइन तिमीले बोल्दाखेरि रियल टाइम ट्रान्सलेसन हुन्छ सो त्यो चाहिँ एकदम इन्ट्रेस्टिङ एक्साइटिङ छ मैले एक्चुली मेरो ग्राड स्कुलमा टन्नै अगमेन्टेड रियालिटी भर्चुअल रियालिटी क्लासेसहरू लिएको थिएँ विथ द होप कि वी विल गेट देयर सुन ग्रेजुएट हुने बित्तिकै अब अगमेन्टेड रियालिटीमा नरेटिभ स्टोरी टेलिङमा काम गर्छु भनेर अभियसली इट हेज टेकन सम टाइम टु इट तर या लाइक ह्युमन बिहेभियर कन्जम्सन वाइज द्याट्स वेयर वी आर हेडिङ त्यो आउँछ नै आउँछ अब हाम्रो जेनेरेसन यो डेकेडमा आउँछ कि अर्को डेकेडमा आउँछ कि भन्ने मात्रै कुरा हो अनि अर्को चाहिँ 2026 मा चाहिँ आइएम रियली लुकिङ अप टु हाउ भोइस इज गोइङ टु बी वान अफ द मेजर कम्युनिकेसन एलिमेन्ट के voice in terms of जस्तै फर इक्जाम्पल द वे वी आर टकिङ विथ जेमिनाई द वे दे आर रेस्पोन्डिङ टु अस अब एजेन्टको एङ्गलबाट त अब काम लगाउने नै हो अनि त्यो त हामीले आई थिङ्क गुगल होम एलेक्सामा त देखि नै सकियो हो नि त होइन सो त्यो कन्टेक्स्टमा चाहिँ ल लेट्स चाहिँ यो पडकास्ट सक्यो अरे ल क्यामेरा 1 क्यामेरा 2 क्यामेरा 3 क्यामेरा 4 प्लिज स्टप रेकर्डिङ एन्ड ट्रान्सफर द फुटेज टु माई हार्ड ड्राइभ होइन वाइ नट होइन अब त जस्तै फर इक्जाम्पल लार्ज ल्याङ्ग्वेज मोडलले गर्दाखेरि त मसिनसँग कम्युनिकेसन त सिम्पल भयो नि त होइन अनि ठ्याक्कै एउटा कुरा याद आयो मलाई अघि तिमीलाई मैले तिमीलाई सोधेको थिएँ नि वाट इज द स्किल सेट्स द्याट यु विस भनेर मेरो एन्सर चाहिँ के भन्दाखेरि मैले चाहिँ दुईवटा राखिरहेको थिएँ कि एउटा चाहिँ राइटिङ कोड एउटा चाहिँ राइटिङ बेटर स्टोरी देन आई लेटली आई किरलाई जाँदा एट द एन्ड अफ द डे बोथ अफ दिस इज राइटिङ होइन त्यही भएर राइटर हायर गर्नुपर्छ लास्टमा त उ गरेँ कि जोइन आवर राइटिङ वर्कसप भनेर तल राइटिङ वर्कसपको सो या फर मी आई थिङ्क भोइस इज रियली लुकिङ अप टु इट खतरा हुन्छ जस्तो लागिरहेको छ मलाई भोइस मलाई चाहिँ एकदम पर्सनली एकदम इन्ट्रेस्टेड छु कि म यो कुरामा सो लाइक आई ट्राई माई बेस्ट उता युएसमा पनि टु ह्याभ जे भोइसले कनेक्ट हुनसक्छ आई वान्ट टु लाइक मलाई चाहिँ त्यो उ गर्नु मन थियो लाइक एक्सपेरिमेन्ट गर्नु मन थियो सो बिकज दिस इज द मोस्ट नेचुरल फर्म अफ कन्भर्सेसन हुन्छ किन भन्दाखेरि पढ्न लेख्न चाहिँ सिकाउनु पर्छ तर बोल्न सिकाउनु पर्दैन नि त अनि अब यति यो ल्याङ्ग्वेजको ब्यारियर हट्यो भने त बोल्नु त जो पनि बोल्छ त अब बिसाइड फ्यु एक्सट्रिम केसेस मान्छे त बोल्छ नि त अनि बोलेर हुन्छ भने त कस्तो बोलेर हुन्छ र काम गर्नुपर्छ भन्थ्यो होइन अहिले अल्सो डिपेन्ड्स अन लाइक सिम्पल कुरा हाम्रो फोनमा हामी ओके गुगल या हे सिरी कति धेरै भन्छौँ लाइक कम्पेयर टु लास्ट 3 years ago होइन आई थिङ्क त्यसले पनि आई थिङ्क द्याट सोज त्यो ट्रेन्ड कहाँ गइरहेछ भनेर अनि अब त्यो भएपछि फोनमा हुन सक्छ भने लाइक इट क्यान ह्यापन हाम्रो अराउन्डको टेक्नोलोजिकल आइटम्स अनि एक्सप्रेसिभ पनि भयो नि त जस्तै अब मलाई चाहिँ अलिअलि के अरे टाइट नभएको अलिअलि लुजवाला अलिअलि खैरो कलरको प्यान्ट सजेस्ट गर न दराज भन्न मिल्यो नि त होइन त्यो त लाइक आई थिङ्क अहिले पनि त्यो त मिल्छ जस्तो पनि लाग्छ है किनभने अब अभियसली आइफोनमा ChatGPT इन्टिग्रेट भइसकेको छ अनि मैले अहिले खुब जेमिनाई युज गरिरहेको छु होइन जेमिनाईले यो अहिले के देखिरहेको छु भन्दाखेरि ठ्याक्कै भन्छ कि वर्ड ठ्याक्कै एकदम होइन त्यो त्यस्तो वर्डहरू कि जुन चाहिँ हाम्रो नेपाली नुआन्सेसहरू छ नि त ठ्याक्कै टाइपको हो ए हो र टाइपकोमा चाहिँ ओ माई गड होइन द मोर आइम टकिङ मलाई फेरि मैले नै ट्रेन गरिरहेको छु होइन इट्स क्रेजी वर्ल्ड वी लिभ इन एकदम एक्साइटिङ अनि वी क्यान ओन्ली बी होपफुल के होइन त्यो या लाइक आई चुज टु बी होपफुल देन स्केयर्ड एट दिस पोइन्ट किनभने देयर आर पिपल आर इन द वर्ल्ड हु आर अलि एप्रिहेन्सिभ एज वेल
तर I think innately optimist भएर I choose to be more excited and hopeful about this. Same here. Yeah. मजा आयो सुविज्ञ. Thank you so much, Anu. It was lovely talking to you. Yes, same here. अनि how was your experience? सधैँ behind the camera, अहिले in front of the camera? First time, like I think more naturally, I think I'm more comfortable on the other side. Okay. But it was great to have this conversation. किनभने content is all around us, videos is all around us. तर to have a conversation around where it's headed, how it's made, is very exciting. So thank you so much for having me. Thank you so much for the time. I think obviously नेपाल आउँदाखेरि सधैँ लिमिटेड टाइममा आइन्छ एन्ड देन तिमीले मेरो लागि एक दिन छुट्टाएको छौ. रियली अप्रिसिएटेड एन्ड आई थिङ्क फर एभ्रीबडी इज वाचिङ दिस केही न केही त सिक्नुभयो होला. एन्ड इफ यु आर वाचिङ दिस फार अभियसली कुडोज टु युर एन्ड थ्याङ्क यू सो मच फर आवर पार्टनर्स हामा स्टिल्स आवर स्ट्रेन्थ पार्टनर एन्ड HEI हिमालयन एभरेज इन्सुरेन्स आवर इन्सुरेन्स पार्टनर. कस्तो सिम्बायोटिक रिलेसनसिप भएको छ अहिले. डुवर्स ट्राइङ टु क्रिएट मोर डुवर्स एन्ड देयर इज अ स्ट्रेन्थ कम्पनी द्याट इज प्रोभाइडिङ स्ट्रेन्थ एन्ड देयर इज एन इन्सुरेन्स कम्पनी द्याट इज इन्स्योरिङ अस कि गो बिल्ड अड्यासियस ड्रिम्स वी आर देयर फर यु भनेर. आई थिङ्क 2026 आइ एम सो एक्साइटेड फर 2026. इट फिल्स लाइक एभ्रिथिङ इज कमिङ इन टु अ प्लेस. जुन लास्ट डेकेडमा हामीले मिहिनेत गरेको छौँ, दिस इयर 2026 इज द इयर विल बी taking some audacious decisions जस्तो फिल हुन्छ मलाई. भइ पनि रहेको छ. अनि वी आर कमिङ अप विथ अ लट अफ न्यू थिङ्स. सो या हेर्दै गर्नु होला, सब्सक्राइब गरिदिनुहोस् बिकज आई थिङ्क द्याट रियली सपोर्ट्स आवर इनिसिएटिभ. अनि सेन्ड दिस टु वान गाई or one girl who you think needs to listen to this conversation because they need some form of clarity. We'll be back again with another amazing episode. Till then, you guys take care. Bye-bye.